जन्म जयन्ती र नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस यो दुवै सन्दर्भमा तपाईँ सबै साथीहरूलाई म हार्दिक अभिवादन पेश गर्न चाहन्छु तपाईँले भने जस्तै अब यो दर्शनको विषयवस्तुमा छलफल गर्नुभन्दा अगाडि म दुई मिनट अध्ययन कसरी गर्ने भन्ने विषयवस्तु तपाईँहरूको बिचमा राख्न चाहन्छु त्यो भन्नुको अर्थ कस्तो हो भने सबैले मुख्यत राजनीतिक सङ्गठन त्यसमा पनि वाम सङ्गठनमा काम गर्ने नेता कार्यकर्ताहरूले अध्ययन गर्ने एउटा पद्धतिको अवलम्बन गर्नुपर्छ भन्ने मैले अध्ययन गरेर थाहा पाएको विषयवस्तु तपाईँहरूको बिचमा राख्न चाहेको मात्रै आज हामी दर्शनको बारेमा छलफल गर्न खोज्दैछौँ दर्शनको बारेमा लामो छलफल गर्न जरुरी हुन्छ यद्यपि आज मेरो एउटा पार्ट परेको छ Uh, मार्क्सवादका तीन सङ्गठक अङ्गहरू मध्ये एउटा सङ्गठक अङ्गलाई मुख्य अध्ययनको विषयवस्तु बनाउने र अरू uh, और दुई सङ्गठक अङ्गहरूलाई चाहिँ आफूलाई चाहिने आधारभूत ज्ञानका निम्ति अध्ययन गर्ने यो अध्ययनको पद्धति हामीले अवलम्बन गर्नुपर्दछ सक्दा त सबै विषयवस्तुमा विज्ञ बन्दा राम्रो हुन्छ तर मान्छेको एउटा सीमा के हुन्छ भने सबै विषयवस्तुमा सबै मान्छे विज्ञ बन्न सकिँदैन त्यसकारण एउटा विषयवस्तुमा विज्ञ हुने गरी अध्ययन लगा बढ़ाने तो आपको रुचि को विषय वस्तु कलिक बड़ी जाना मैं लगानी करें प्रतिफल दिन सकता आपूल छाने तेस पच्चीस बाकी अरुण विषय वस्तु में चाह घटना बुझने वस्तु लुझने प्रवृत्तिला बुझना का निम्बित चाहने ज्ञान आर्जन करने कोण अध्ययन करने पद्धतिला अवलंबन कर पर्ला भैया मैं तब में राखे अब यहसंग आज को विषय संग संबंधित कर फिर मार्क्सवाद का तीन संगठक अंग मध्य एवं दर्शनशास्त्र दोसो राजनीतिक अर्थशास्त्र तेस्रो वैज्ञानिक समाजवाद अब हामी सयजना साथीहरूमध्ये तिनवटै विषयवस्तुमा विज्ञ हुन पाउँदैनस् भन्ने कुरो त भएन फेरि तर मान्छेको एउटा सीमा हुन्छ तिनटै विषयमा विज्ञ बन्न सकिने स्थिति भएन भने एउटा विषयवस्तु मेजर विषयवस्तु बनाएर गहिरोसँग अध्ययन गर्ने र अलिकति विज्ञतातिर चाहिँ अगाडि बढ्ने अरू दुईवटा विषयवस्तु चाहिँ आफूलाई चाहिने आधारभूत ज्ञानको आवश्यकताको कोणबाट अध्ययन गर्नु पर्ला भन्ने विषयवस्तु मैले तपाईँहरूको राख्न खोजेको मात्रै यति राखेँ अब ठ्याक्कै दर्शन अब दर्शनको विषयवस्तुमा प्रवेश गर्दा चाहिँ यो विषयवस्तु असाध्यै जटिल मान्ने गरिएको छ यो अलिक पट्यार लाग्दो पनि अलिक जटिल पनि बुझिँदैन क्या हो भनेर सितिमिति हामी प्रवेश नगर्ने हाम्रो बिचमा एउटा समस्या छ त्यस कारण सकेसम्म सरल तरिकाबाट दर्शनलाई कसरी पढ्ने दर्शन पढेर चाहिँ कसरी दृष्टिकोण निर्माण गर्ने त्यो दृष्टिकोणको आधारमा यो दुनियाँलाई प्रकृतिलाई समाजलाई चेतनालाई कसरी बुझ्ने भन्ने विषयवस्तु चाहिँ म अलिकति सरलतामा तपाईँहरूको बिचमा विषयवस्तु राख्ने कोसिस गर्छु साथीहरूले त्यही अनुसार सक्रिय सुन्नका निम्ति सक्रिय सहभागिता जनाउनु हुनका निम्ति म अनुरोध गर्छु अब यो दर्शन भन्ने शब्दावलीको सबभन्दा पहिलो प्रयोगकर्ता चाहिँ पाइथागोरस हुन् भनेर हामी पढ्छौँ हामी इतिहास पढ्दाखेरि त्यो पत्ता लगाउँछौँ ईसापूर्वको पाँच सय वर्ष ताका पाइथ गोरसले पाँच सय वर्ष भनेर लेखिएको छ चा। पाइथागोरसले चाहिँ दर्शन शब्दको प्रयोग गरेको हामी पाउँछौँ र उनी युनानी दार्शनिक हुन् र म्याथमेटिक्समा हामीले धेरैले पढेको नाम पनि हो यो उनी दार्शनिक हुन् उनले फिलोसोफी भनेर चाहिँ पहिलो नामाकरण गरे त्यसलाई नेपालीकरण गर्दा चाहिँ हामीले दर्शन भन्यौँ अब यसलाई चाहिँ सबैले हामीले सा सामान्य अर्थमै पढिराखेको यो फिलोस र चाहिँ सोफिया दुईवटा शब्दहरू मिलेर फो फिलोसोफिया मिल्यो बन्यो यसको अर्थ चाहिँ ज्ञानलाई प्रेम गर्ने विवेकलाई प्रेम गर्ने भन्ने अर्थमा चाहिँ फिलोसोफी शब्दको प्रयोग भएको हामी पाउँछौँ इतिहासमा फिलोसोफी शब्दको सबभन्दा पहिलो प्रयोग कसले गर्यो भन्ने सन्दर्भमा अलिकति इतिहासको विषयवस्तु मैले तपाईँलाई राखेको अब यो दर्शन भनेको चाहिँ खास केही पनि होइन यो सरलतामा बुझ्दाखेरि सामाजिक चेतनाको एउटा विशिष्ट रूप हो भनिन्छ आ, सामाजिक चेतनाको एउटा विशिष्ट रूपलाई चेतना भनिन्छ भनेर पढ्नुपर्ने हुन्छ यसलाई ठुलो भीमकाय विषयवस्तु बनाउने होइन हामी जुन समाजमा छौँ त्यो सामाजिक चेतनाको एउटा विशिष्ट रूप हो भनेर दर्शनलाई बुझ्नुपर्छ त्यस कारण समाज चाहिँ वर्ग समाज हो के अरे समाज भनेको वर्ग समाज हो त्यस कारणले वर्ग समाजको वर्ग चेतना वर्गीय हुन्छ भनेर दोस्रो स्टेपमा हामीले बुझ्नु पऱ्यो किनभने समाज वर्गीय हुन्छ त्यस कारण चेतना पनि वर्गीय हुन्छ Uh, मतलब ची, सामाजिक चेतना पनि वर्गीय हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ दोस्रो तेस्रो अब यो वर्गीय समाजमा हरेक वर्गहरूका आफ्नो स्वार्थहरू हुन्छन् त्यो स्वार्थ हुन्छन् भन्नुको अर्थ चाहिँ तपाईँको उसको आफ्नो विचार हुन्छ उसको आफ्नो उद्देश्य हुन्छ उस त्यो वर्गको आफ्नो विच के अरे मत हुन्छ सङ्कल्प हुन्छ सिद्धान्त हुन्छ दृष्टिकोण हुन्छ हरेक वर्ग समाजको हरेक वर्गहरूको त्यस्तो आफ्नो हुन्छ विचार हुन्छ सिद्धान्त हुन्छ सङ्कल्प हुन्छ होइन यो थुप्रै आफ्नो हुन्छ वर्गहरूको त्यसो गर्दा चाहिँ अब त्यो त्यस्ता चिजहरूको औचित्य पुष्टि गर्ने काम चाहिँ दर्शनले गर्छ त्यो वर्गको तपाईँको विचारको पुष्टि गर्ने त्यो वर्गको चाहिँ उद्देश्यको पुष्टि गर्ने त्यो वर्गको सङ्कल्प र मतको पुष्टि गर्ने त्यो त्यो औचित्य पुष्टि गर्ने काम चाहिँ त्यो वर्ग समाजमा दर्शनले गर्छ त्यस दर्शन पनि वर्गीय हुन्छ भनेर हामीले पढ्ने गर्छौँ त्यसको चाहिँ हामीले भनेको चाहिँ वर्गीय हुन्छ भन्नुको अर्थ दर्शन निरपेक्ष हुँदैन यो चाहिँ वर्ग सापेक्ष हुन्छ अथवा यो वर्ग पक्षधर्तामा उभिन्छ दर्शन भनेर चाहिँ हामीले दर्शनलाई बुझ्नुपर्ने हुन्छ किनभने एउटा दर्शनले सबै वर्गहरूलाई सम्बोधन गर्दैन वर्गीय चाहिँ पक्षधर्ता दर्शनको चाहिँ आफ्नो अन्तर्वस्तु हुनुपर्छ भनेर दर्शनलाई बुझ्दाखेरि यति चाहिँ शब्दावली अनुसार हामीले बुझ्यौँ भने ठिकै हुन्छ जस्तो लाग्छ मलाई अब एक वाक्यमा भन्दाखेरि चाहिँ Uh, मैले यहाँ एक वाक्य तपाईँहरूलाई सहिलो होला भनेर टिपेर पनि लिएर छु जगत भनेको विश्व भयो ब्राह्मण ब्रह्माण्ड ब्रह्माण्ड भयो यसका विकासका नियम नियम नियमहरू यसका विकासका आफ्ना नियमहरू छन् यसका नियमहरूको बोध गर्ने विधि यो भलागोल तरिकाबाट यसको विकासको गतिको नियम हामीले बोध गर्न सकिँदैन अथवा थाहा पाउन सकिँदैन त्यस कारण यो थाहा पाउने विधि र तरिकाहरूको सुसङ्गित सुसङ्गत ढङ्गबाट चाहिँ विश्व दृष्टिकोण निर्माण गर्नका निम्ति हामीले दर्शनको अध्ययन गर्ने गर्छौँ मैले यसमा भने विश्वको गति र गतिका नियमहरूको अध्ययन गर्ने सुसङ्गत विधिलाई हामीले दर्शन भनेर बुझ्नुपर्ने हुन्छ दर्शनको यति परिभाषा भइसकेपछि दर्शन पढेपछि के होला के, के प्राप्त हुन्छ भन्दाखेरि दुई तिनवटा चारवटा वाक्यमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु दर्शन पढिसकेपछि जगत के हो भन्ने कुरो थाहा पाइन्छ दुनियाँ के हो भन्ने कुरो थाहा पाइन्छ जगत भनेको यो दुनियाँ के हो भनेर थाहा पाउनका निम्ति दर्शन बन्नुपर्छ एउटा दोस्रो अब यसोको विकास कसरी हुन्छ यो जगतको विकास कसरी भयो कसरी हुन्छ भन्ने विषयवस्तुहरू प थाहा पाउनका निम्ति दर्शनको अध्ययनद्वारा यो विषयवस्तु थाहा पाउन सकिन्छ जगतमा अथवा यो दुनियाँमा मान्छेको स्थान के हो भन्ने विषयवस्तु थाहा पाउनका निम्ति पनि दर्शनको अध्ययन गर्नुपर्छ या दर्शनको अध्ययन गरेपछि मानिसहरूको स्थान हामीले चाहिँ थाहा पाउन सक्छौँ के मानिसले जगतको वास्तविक अध्ययन गर्न र बदल्न सक्छ भन्ने प्रश्नको उत्तर दर्शन दिन्छ हामीले वास्तविक अध्ययन गर्न सक्छौँ जगतको बारेमा र जगतलाई बदल्न सक्छौँ त भन्ने प्रश्नको उत्तर पनि दर्शन पढिसकेपछि प्राप्त हुन्छ अब किन सामाजिक जीवनहरूमा परिवर्तनहरू भइराख्छन् त्यसका पहलुहरू के के हुन् अथवा त्यसका चाहिँ खास उत्प्रेरक तत्त्वहरू के के हुन् भन्ने विषयवस्तु दर्शन पढेपछि थाहा पाउन सकिन्छ अथवा दर्शनको अध्ययनपछि यो प्रश्नको पनि हामीले उत्तर पाउन सकिन्छ सामाजिक जीवनका सबैभन्दा राम्रा व्यवस्थाहरू के हुन् भन्ने विषयवस्तुहरू पनि दर्शनको अध्ययनपछि हामीले थाहा पाउन सक्छौँ किनभने अहिले मैले माथि वर्ग पक्ष दर्ताको कुराकानी गरेका थिएँ यो सामाजिक व्यवस्थाहरू वर्गपक्षध दर्तामा आधारित हुन्छन् यी आदि प्रश्नहरूको उत्तर खोज्नका निम्ति चाहिँ हामीले दर्शनशास्त्र पढ्नुपर्छ भनिन्छ है अब जगत के हो यसको गतिको नियम के हो जगत जगतमा मानिसको स्थान हो, बद, के हो होइन यो हामीले बद् वास्तविक यसको अध्ययन गरेर बदल्न सक्छौँ कि सक्दैनौँ अब सामाजिक जीवनमा परिवर्तन कसरी हुन्छ र रा सबैभन्दा राम्रो सामाजिक व्यवस्थाहरू के, के हुन् यो दुनियाँमा भनेर चाहिँ पत्ता लगाउनको निम्ति थाहा पाउनका निम्ति चाहिँ दर्शनशास्त्रको अध्ययन आवश्यक हुन्छ भनिन्छ अब यो विषयवस्तु भनिसकेपछि मार्क्सले के भन्नु आ भने एक ठाउँमा चाहिँ आफ्नो समयको बौद्धिक सार तत्त्व चाहिँ दर्शन हो भनेर भन्नुभएको छ यो किन भन्नु आ भन्नुहोला भने दर्शन भनेको चाहिँ कुनै एउटा बुद्धिजीवीले कुनै एउटा अब, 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 अब पढाइको क्षेत्रमा चाहिँ तपाईँको वीर पुरुष भन्नुहोस् या एकाध बौद्धिक चाहिँ फुर्सद मिलेका मान्छेहरू लाइब्रेरीमा बसेर गरिने चाहिँ अध्ययन होइन दर्शन भनेको त्यस्तो विषयवस्तु होइन भनेर चाहिँ मार्क्सले चाहिँ व्याख्या गर्नुभएको छ र त्यसको अब निष्कर्षमा उहाँले चाहिँ यो विभिन्न देश र युगहरूमा दर्शनहरूको विकास फरक ढङ्गबाट भएको छ किनभने त्यहाँको समाज समाजहरूको बिचका अन्तर्विरोधहरू त्यहाँको उत्पादन सम्बन्ध उत्पादन पद्धति यो सबै जो सामाजिक चाहिँ हामीले संरचना भनेर भन्छौँ त्यो वर्गहरूको चाहिँ विवाद तिनीहरूको आफ्नो वर्ग चेतना त्यो सबैको समष्टिगत रूपलाई चाहिँ दर्शन भएको हुनाले अब आफ्नो समयको चाहिँ बौद्धिक सार भनेर मार्क्सले चाहिँ दर्शनशास्त्रलाई चाहिँ परिभाषित गर्नुभएको कुरो म तपाईँहरूको बिचमा राख्न चाहन्छु अब दर्शनशास्त्रको मौलिक प्रश्न भन्ने चाहिँ चाहिँमा हामी प्रवेश गर्छौँ सुनिराख्नु भएको छ है छ अब दर्शनशास्त्रको मौलिक प्रश्न भन्ने चाहिँ यो दर्शनशास्त्रको महत्त्वपूर्ण पक्ष हो यो यसको सम्बन्ध चाहिँ मौलिक प्रश्न भनेको चिन्तन र सत्ताको सम्बन्धको प्रश्न दर्शनशास्त्रको चाहिँ मौलिक प्रश्न भनिन्छ चिन्तन के हो सत्ता, हो, सत्ता को को हो हो। के हो चिन्तन र सत्ताको बिचको सम्बन्ध के हो भन्ने विषयवस्तु चाहिँ तपाईँको चाहिँ दर्शनको मौलिक प्रश्न हो त्यसकारण हामीले दर्शन पढ्नुभन्दा पहिला दर्शनको मौलिक प्रश्नको बारेमा अध्ययन गर्नुपर्छ छलफल गर्नुपर्छ र अब यसका दुईवटा शब्दावलीहरू भए चिन्तन र सत्ता चिन्तन भनेको के हो र सत्ता भनेको के हो भन्ने विषयवस्तु हामीले जान्नुपर्दछ तर यसको बिचको चाहिँ सम्बन्धलाई अब दर्शनशास्त्रको मौलिक प्रश्न भनिन्छ अब सत्ता भनेको चाहिँ अस्तित्वमा देखिएका विभिन्न पक्षहरू हुन्छन् त्यसलाई हामी सत्ता भन्छौँ जस्तो विश्व भयो जगत भयो यस अन्तर्गतको प्रकृति भयो समाज भयो यो चाहिँ सत्ताहरूका विभिन्न रूपहरू भए यसलाई हामी सत्ता भन्छौँ अस्तित्ववान वस्तुहरू भनौँ न अस्तित्ववान वस्तुहरू जसलाई हामी सत्ता भन्छौँ त्यसका विभिन्न रूपहरू हुन्छन् त्यो रूपहरूमध्ये रु एउटा विश्व हो अर्को अब तपाईँको जाने विश्व अथवा जगत अथवा चाहिँ प्रकृति समाज यी सबै चाहिँ तपाईँको सत्ताका चाहिँ विभिन्न रूपहरू हुन् मौलिक प्रश्नसँग जोडिएको एउटा सत्ता दोस्रो चिन्तन भन्ने हुन्छ चाह। यो चाहिँ चेतनाका विभिन्न रूपहरू चिन्तनलाई चेतनाका विभिन्न रूपहरू भन्छौँ जस्तै संवेदना भयो अनुभूति भयो इच्छा भयो सङ्कल्प भयो अब भावना विचार होइन अब अवधारणा सिद्धान्त दृष्टिकोण यी यी चाहिँ सबै चिन्तनका विभिन्न रूपहरू हुन् त्यसकारण सत्ता र चिन्तनको बिचको सम्बन्ध भनेको चाहिँ यो धेरै ठुलो बहसको विषयवस्तु छ चा, तपाईँको चाहिँ दर्शन दुई भागमा विभाजित गर्दाखेरि नै यो विषयवस्तु सबभन्दा अगाडि आउँछ यही विषयवस्तुको आधारमा चाहिँ तपाईँका दर्शनका दुईवटा शिविरहरू संसारभरि चाहिँ खडा भएका छन् यो दुईटा बिचको प्राथमिक वस्तु चाहिँ कुन हो प्राथमिक तत्त्व चाहिँ कुन हो पक्ष चाहिँ कुन हो र सहाय कुन हो भन्ने बारेमा संसार दुई भागमा विवादित छ यो सत्ता र चिन्तनको प्रश्नसँग जोडिएका विषयवस्तुहरू त्यसो गर्दाखेरि अब आत्मा र प्रकृति प्राथमिक कुन हो प्रकृति प्रथम हो कि या वस्तु प्रथम हो कि अथवा अर्को त्यसको पक्ष भन्दाखेरि चेतना प्रमुख हो भन्ने विषयवस्तुमा दुई भागमा दुनियाँ विभाजित छ त्यसरी हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि आत्मा प्राथमिक हो ईश्वरले विश्वको सृष्टि गरेको छ या कुनै अलौकिक चाहिँ चिज चाहिँ वस्तुले चाहिँ यसको चाहिँ गति निर्धारण गर्छ यसको सृष्टि गर्छ यसको अन्त्य गर्छ भन्ने एउटा चाहिँ तपाईँको प्रश्न छ त्यो प्रश्नलाई अब त्यो प्रश्नको सिद्धान्तलाई आदर्शवादी हामी सिद्धान्त भन्छौँ जसले वस्तुलाई नकार्छ अथवा वस्तुलाई पहिलो मान्दैन चेतनालाई पहिलो मान्छ होइन यो सृष्टि गर्ने चाहिँ माथि कतै अब अदृश्य शक्ति छ ईश्वर छ त्यो ईश्वरले चाहिँ यो सृष्टि गरेको हुन्छ सम्हार पनि त्यसैले गर्छ होइन हाम्रो मान्छेको मूल्याङ्कन पनि त्यसैले गर्छ भन्ने एउटा चाहिँ सिद्धान्त छ त्यसलाई हामी आदर्शवादी सिद्धान्त भन्छौँ अब अर्को प्रकृतिलाई प्राथमिकता मान्ने विश्वको सृष्टि आविष्कार कसैले गर्दैन यो भौतिकवादका नियम अनुसार हुन्छ भनेर मान्ने चाहिँ अर्को सिद्धान्त छ जसलाई हामी भौतिकवाद भौतिकवादी सिद्धान्त भन्छौँ होइन यो सृष्टि कसैले गर्ने होइन भौतिकवादका नियमहरू अनुसार चाहिँ यो निर्माण हुने हो यसको गति निर्धारण हुने हो यो अगाडि बढ्ने हो त्यसकारण चेतना चाहिँ त्यो वस्तुको प्रतिबिम्बन मात्रै हो होइन त्यो प्रकृतिको प्रतिविम्बन मात्रै हो समाजको प्रतिबिम्बन मात्रै हो चेतना भनेको चाहिँ त्यस कारण त्यो सहायक हुन्छ त्यो चाहिँ प्राथमिक विषयवस्तु होइन भन्ने जो दृष्टिकोण छ सिद्धान्त छ त्यो सिद्धान्तलाई हामी भौतिकवादी सिद्धान्त भन्छौँ र आज संसार दार्शनिक कोणबाट हेर्ने हो भने यही आदर्शवादी दार्शनिक सिद्धान्त र भौतिकवादी दार्शनिक सिद्धान्तमा संसार दुई भागमा विभाजित छ दुई शिविरमा विभाजित छ अथवा दुई ध्रुवमा विवादित छ र आफ्नो आफ्नो पक्षमा चाहिँ अब ज्यान फालेर लडाइँ चलिराखेको छ सङ्घर्ष चलिराखेको छ र त्यो विभिन्न रूपमा बाहिर प्रकट हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो यो दर्शनशास्त्रको मौलिक प्रश्न हो जसलाई हामी दुई विश्व दृष्टिकोण पनि भन्छौँ यसलाई केलाई प्रथम मान्ने र केलाई सहायक मान्ने भन्ने विषयवस्तु चाहिँ यो मौलिक प्रश्नसँग सम्बन्धित छ साथीहरूले यति बसी खोज्नका निम्ति सहिलो हुन्छ दोस्रो चाहिँ दर्शनशास्त्रको सिद्धान्त छ त्यसलाई हामी अब त्यसपछि हामी कहाँ जान्छौँ भने यो यो भइहाल्यो होइन यो यो पढिसकेपछि अब यसमा यसको धेरै लामो व्याख्या छ होइन तपाईँको आदर्शवादका पनि विभिन्न हागाहरू छन् तपाईँको चाहिँ वस्तुनिष्ठ आदर्शवाद भन्छ त्यसपछि व्यक्तिनिष्ठ आदर्शवाद भन्छ त्यसपछि भौतिकवादका पनि विभिन्न चाहिँ हाँगाहरू छन् त्यो हाँगाहरूको बारेमा चाहिँ पछि आफैले खोजेर चाहिँ अब अध्ययन गर्ने प्रक्रिया होला हामीले यति बुझ्नु पऱ्यो कि यो दर्शनशास्त्रको मौलिक प्रश्नले दुई वृष्टि बिष, विश्व दृष्टिकोणको अब व्याख्या गर्छ एउटा विश्व दृष्टिकोणले तपाईँको चाहिँ अदृश्य वस्तुहरूलाई अदृश्य शक्तिहरूलाई अथवा चाहिँ त्यसको चेतनालाई प्रमुख मान्छ र चाहिँ यो जगतको चाहिँ सृष्टि तिनी देवताले गर्छन् ईश्वरले गर्छन् तिनीले सञ्चालन गर्छन् भन्ने दृष्टिकोण राख्दछ यो आधारभूत प्रश्न भयो एउटा अर्को चाहिँ होइन यसो होइन यो चाहिँ यो, यो दुनियाँको गति भौतिक बादका नियमअनुसार हुन्छ पदार्थ पहिलो हो वस्तु पहिलो हो त्यसका चाहिँ प्रतिविम्बनहरू चाहिँ चेतनामा पर्ने हो त्यसकारण यो चाहिँ भौतिक वस्तुहरूलाई प्राथमिक मान्नेलाई भौतिक सिद्धान्त मानिन्छ भनिसकेपछि यो चाहिँ मौलिक प्रश्नसँग सम्बन्धित यति बुझ्नु हो भने अब अरू चाहिँ हामीले खोजेर पढ्न सकिन्छ भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु अब यसरी दुई भागमा विभाजित हुने सन्दर्भमा चाहिँ अब हामीले अलिकति बढी अब आदर्शवाद पनि पढ्नुपर्छ किनभने आदर्शवाद नपढिकन भौतिकवाद पूर्ण रूपमा बुझ्न सकिँदैन भौतिकवाद त झन् पढ्न परिहाल्यो पर त्यसले चाहिँ एउटा प्रकारको मार्क्सवादी विश्व दृष्टिकोण निर्माण गर्ने आधारभूत प्रश्न भयो त्यसकारण चाहिँ अब विभिन्न म पछाडि आउँछु त्यसलाई विभिन्न वैज्ञानिकहरूले चाहिँ अब सीमा मतलब दार्शनिकहरूले चाहिँ सहितका आफ्ना दृष्टिकोणहरू इतिहासमा राख्दै आएका छन् र दर्शनको विकास भएको हामी अब देख्छौँ त्यसो गर्दाखेरि चाहिँ अब विश्वको विकास प्रक्रिया अथवा दर्शनको चाहिँ अब यो मौलिक प्रश्न पछाडि हामी दर्शनको चाहिँ पद्धतिको बारेमा छलफल गर्नुपर्ने हुन्छ यसको निश्चित पद्धति छ यसको अध्ययन गर्ने पद्धति छ मौलिक प्रश्न पछाडि त्यो पद्धति भनेको चाहिँ एउटा द्वन्द्ववाद हो र अर्को अधिभूतवाद हो यो दुईवटा पक्ष चाहिँ यो दर्शनको पद्धतिसँग जोडिन्छ र हामीले अनिवार्य मौलिक प्रश्नपछि यो पद्धतिमा प्रवेश गर्नुपर्ने हुन्छ अब यो पद्धति भनेको चाहिँ विश्वको विकास प्रक्रिया र यसका नियमहरूको अध्ययन गर्ने हो त्यो पद्धतिले विश्वको विकासको प्रक्रिया के छ यसका अध्ययनका नियमहरू के के हुन् चिन्तन प्रणाली कस्तो छ अब यसका चाहिँ भनेर यसको चाहिँ अध्ययन गर्नुपर्छ यसका चाहिँ मुख्यत दुईवटा पक्षहरू छन् दुईवटा पद्धतिहरू छन् एउटा द्वन्द्ववाद दु अर्को अधिभूतवाद अब अधिभूतवाद भनेको साथीहरूले बुझ्नुहुन्छ वस्तुभन्दा अलिक टाढा होइन विज्ञानभन्दा अलिक पर अलि टाढा त्यसलाई अधिभूतवाद भन्छ वस्तुभन्दा अलिक टाढा होइन जसले वस्तुवादी ठ्याक्क दृष्टिकोण निर्माण गर्न सक्दैन वस्तुभन्दा टाढा भइसकेपछि विज्ञानभन्दा टाढा भइसकेपछि र त्यो टाढाको रूपमा बुझिसक्ने दृष्टिकोणलाई त्यो पद्धतिलाई अधिभूतवाद भनेर हामी पढ्छौँ अब अर्को द्वन्दवाद छ द्वन्दवाद भनेको चाहिँ बहसको कला पनि भन्छ त्यसलाई होइन गति र परिवर्तनको चाहिँ नियम पनि भन्छ त्यसलाई द्वन्दवादलाई गति र परिवर्तनको अर्को यो वस्तुभित्रको गतिको अध्ययन गर्ने मुख्यत द्वन्दवाद वस्तुभित्र एउटा गति हुन्छ त्यो गतिको अध्ययन गर्ने अब चाहिँ नियमलाई चाहिँ हामी द्वन्दवाद भन्छौँ यी दुईवटा विपरीत हुन् द्वन्द्ववाद र अधिभूतवाद विपरीत शब्दावलीहरू हुन् पदावलीहरू हुन् त्यो एकले अर्कोलाई निषेध गर्ने कोसिस गरिराखेको हुन्छ अब यो तपाईँको चाहिँ द्वन्द्ववादले बहसको चाहिँ कला भनिन्छ गति र चाहिँ परिवर्तनको चाहिँ यसले अध्ययनको माग गर्छ भनिसकेपछि त्यसको विपरीत के हुने भयो त अधिभूतवाद भन्दा यसले स्थिर र गतिहीन पक्षको परिकल्पना गर्छ अथवा त्यसको पक्ष पोषण गर्छ अब तपाईँको चाहिँ नि यो विभिन्न छन् जस्तो चिनको चाहिँ नि ताओ दर्शन भन्छ नेपालको चाहिँ बुद्ध दर्शन भन्छ यो चाहिँ द्वन्द्ववादी दर्शन भनेर हामीले पढ्छौँ दर्शनको इतिहास पढ्दा अब यो अधिभूतवादी दर्शन चाहिँ भारतको अद्वैतवादी वेदान्त दर्शन भन्छ जसले चाहिँ वस्तुलाई स्थिर रूपमा बुझ्छ एक पक्ष रूपमा बुझ्छ र परिवर्तनहीन रूपमा बुझ्छ चाहिँ तपाईँको चाहिँ वेदान्त दर्शनहरूले जो अधिभूतवाद हुन्छ वस्तुसँग नजिक हुँदैन वस्तुभन्दा धेरै टाढा हुन्छ भनेर बुझ्नु पर्यो यो चाहिँ दर्शनशास्त्रको अध्ययन पद्धतिको मैले कुराकानी गरेँ द्वन्दवाद र अधिभूतवाद अधिभूतवाद तेस्रो पक्ष चाहिँ दर्शनको वर्ग पक्ष हुन्छ समाज वर्गमा मैले सुरुमा पनि भनेको थिएँ समाज वर्गमा विभाजित हुन्छ वर्गबाट आफ्ना स्वार्थ र दृष्टिकोणहरू हुन्छन् अब यो यिनीहरू चाहिँ त्यही अनुसार चाहिँ दुई भागमा विभाजित हुन्छन् भौतिकवाद त्यसको अर्को पक्ष हुन्छ आदर्शवाद द्वन्दवाद हुन्छ त्यसको अर्को पक्ष हुन्छ चाहिँ अधिभूतवाद तपाईँको चाहिँ वर्गीय वैचारिक चाहिँ यी दुइटाको बिचमा वर्गीय र वैचारिक सङ्घर्ष चाहिँ तीव्रतामा चलिराखेको हुन्छ त्यो दर्शनको वर्गीय पक्षधारताको प्रश्न हो यति भनिसकेपछि अब अलिकति हामी यसको यसको ठ्याक्कै व्यवहारिक प्रयोगमा जाने हो भने चाहिँ समाजमा वर्गहरूको बिचको सङ्घर्ष चाहिँ सा आदिम साम्यवादी समाजलाई छोडिदिने हो नि यतातिर चाहिँ जम्मै चाहिँ वर्ग सङ्घर्षको इतिहास हो मानव समाजको विकासको इतिहास भनेको चाहिँ वर्ग सङ्घर्षको इतिहास हो भनेर हामी देख्छौँ त्यो सबै चरणहरूलाई हामीले हेर्ने हो भने तपाईँले भोलि अर्को क्लासमा पढ्ने भन्ने छ ऐतिहासिक भौतिवाद भन्ने शीर्षक त्यसमा यो प्रश्न हुन्छ यसले चाहिँ समाजको गतिशील पक्षको पक्ष पक्षप्र गर्ने चाहिँ भौतिकवादको रूपमा जन्मिएको छ अब समाजको चाहिँ प्रतिगामी चाहिँ चेतनाको प्रतित्व अब यो आदर्शवाद चाहिँ उभिएको छ यो त सायद तपाईँहरूले भोलिको कक्षामा पढ्नुहुन्छ यो युरोको यो ब... हामी अब इतिहासमा आउँछौँ यति भइसकेपछि अब इतिहास सामान्य यसको मूल प्रश्न मौलिक प्रश्न यसको अध्ययनको पद्धति र दर्शनको चाहिँ वर्ग पक्षधर्ताको यति तिनवटा विषयवस्तु पढिसकेपछि अब हामी चाहिँ अलिकति सरसर्ती दर्शनको इतिहासको बारेमा हामी पढ्छौँ दर्शनको उत्पत्ति खासमा दास मालिक युगमा भयो भनिन्छ त्यहाँबाट अगाडि दर्शन भन्ने थिएन दालि दास मालिक युगको दर्शन सबैभन्दा पुरानो दर्शन हो अथवा पहिलो दर्शन हो त्यसलाई प्राचीन युगको दर्शन भनेर भनिन्छ दास मालिक युगलाई दर्शनको कोणबाट अध्ययन गर्दा चाहिँ त्यसलाई प्रारम्भिक युग भनिन्छ र त्यसलाई त्यो युगको चाहिँ दर्शनलाई प्राचीन दर्शन भनेर चाहिँ परिभाषित गरिएको छ त्यति बेला युनान र रोम या नेपाल भारत र चिनमा चाहिँ त्यो प्राचीन कालको दर्शनको अस्तित्व हामी देख्छौँ जो दास मालिक युग थियो त्यो समाज विकासको दोस्रो चरण हो आद तपाईँको आदिम सामल्यवाद पछाडिको समाज विकासको चाहिँ दोस्रो चरण हो त्यो त्यति बेला दर्शनको उत्पत्ति भएको पाउँछौँ त्यो चाहिँ खासमा रोम युनान नेपाल भारत चिन त्यति बेला चाहिँ यो प्राचीन दर्शनको चाहिँ उत्पत्ति भएको हामी पाउँछौँ अब यो युनानी दर्शनमा चाहिँ भौतिकवादीहरूको सुरुमा अलिकति बढी बोलावाला भएको देखिन्छ र त्यो पछि अलिकति पछि मात्रै अब आदर्शवाद त्यहाँनिर तानिएको हामी देख्छौँ इतिहास पढ्दाखेरि भौतिकवादी दर्शन सुरुमा देखा पर्छ त्यसपछि आदर्शवादी दर्शन त्यसपछि पछि देखा पर्छ यो दुइटाको बिचमा भीषण सङ्घर्ष हुन्छ र भौतिकवादीहरूको बाँति अलिकति बढी बोलोवाला त्यो प्राचीन चाहिँ दर्शन जो युनानमा थियो त्यहाँ चाहिँ अलिकति भौतिकवादीहरूको चाहिँ बोलावाला देखिन्छ जस्तो म तिमीहरूलाई दुई तिनवटा उदाहरणहरू राख्न चाहन्छु वायुलाई पहिलो मान्ने युनानी दर्शन थिए जो वायु भनेको वस्तु भयो अनि आगोलाई पहिलो मान्ने अनि त्यसपछि परमाणुलाई पहिलो मान्ने त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ ज्ञानका स्रोत चाहिँ अब वायु हो आगो हो परमाणु हो भनेर चाहिँ व्याख्या गर्ने दर्शन चाहिँ युनानमा त्यति बेला शक्तिशाली थियो यो ईसापूर्व तपाईँको पाँच सय उनान्सयदेखि पाँच सय चौबिस या त्यही बिचको चाहिँ अवधिलाई हामीले मान्छौँ ईसापूर्वको अवधिलाई त्यसपछि तपाईँको आदर्शवादी दार्शनिकहरू त्यसपछि आदर्शवादलाई बोकेर आए त्यसका मुख्य दुईवटा चाहिँ पात्रहरू तिनवटा पात्र भन्न पनि सकिन्छ सुकरात भए तपाईँको चाहिँ इसापूर्वको चार सय सत्तरी सय तिन सय उना सयसम्मको उनको आफ्नो अवधि भयो उनले विचारलाई प्राथमिक भनेर माने त्यसपछि प्लेटो आउँछन् उनले परमात्मालाई चाहिँ प्रा प्राथमिक पक्ष भनेर चाहिँ अब प्रस्तुत गरेका छन् त्यसपछि अरस्तु आउँछन् अरस्तुतले चाहिँ अब पदार्थ र ईश्वर दु दुइटै चिजलाई चाहिँ समदुरीमा राखेर अध्ययन गर्न खोजेका छन् जसलाई समन्वयवादी दार्शनिक पनि भनेर भनिन्छ अरस्तुलाई यो चाहिँ प्राचीन दर्शनको बारेमा दर्शनहरू दुई भागमा विभाजित हुने बेलामा कसरी विकास भयो भनेर मैले तपाईँहरूलाई भौतिकवादी दर्शनका प्रेरणादुरहरू र त्यसपछि आदर्शवादी दर्शनका चाहिँ मुख्य तिनवटा पक्षहरूको बारेमा राखेँ त्यसपछि अब द्वन्द्ववाद त्यसपछि आउँछ द्वन्द्ववादी दार्शनिकहरू त्यसपछि जन्मन्छन् द्वन्दवादी दार्शनिकहरू मध्ये सबभन्दा पहिलो नम्बरमा पाइथागोरस आउँछन् होइन उनले वस्तुलाई अथवा आकारमा सम र विषममा अर्थात् सीमित र असीमिततामा चाहिँ अस्तित्वमा चाहिँ व्याख्या गरेका छन् यसको अर्थ वस्तुभित्र दुईवटा पक्षको बिचमा द्वन्द्व हुन्छ भन्ने कुरो पाइथागोरसले चाहिँ आफ्नो चाहिँ दार्शनिक अध्ययनमा सार्वजनिक गरेका छन् सुकराले चाहिँ तपाईँको वाद विवाद र सम्वादको विकासबाट वस्तुको विकास हुन्छ वस्तुभित्र त्यो विषयवस्तु अस्तित्ववान हुन्छ भन्ने विषयवस्तु उनले अध्ययन गरेर चाहिँ एउटा संस्थागत गरेका छन् अनि त्यसपछि हेरेक्लाइटस भन्ने अर्का दार्शनिक छन् उनले चाहिँ अब विश्व देवता वा मानिसको चेतना होइन एउटा उल्लेख किन आगोलाई प्राथमिक मान्छन् उनले यो विश्वमा प्राथमिक देवता पनि होइन मान्छेको देवताले रचना गर्ने पनि होइन यो आगो हो सबभन्दा चाहिँ मुख्य पक्ष भनेर उनले चाहिँ त्यो आगोलाई वस्तु मानेर चाहिँ आगो एउटा समय एकदम बढेर जान्छ अर्को समय अलिकति निलेको जस्तो हुन्छ त्यो निरन्तर अगाडि जान्छ चा? भनेर चाहिँ उनले त्यहाँ भनिराखेका छन् र यसरी चाहिँ द्वन्द्ववादीहरू चाहिँ द्वन्द्ववादी दर्शन चाहिँ युनानी दर्शनमा हामी देख्छौँ अब यसको अब नेपालमा आउँदाखेरि चाहिँ कस्तो देखिन्छ भने हामीलाई आनन्दले पढाइदिँदा हुन्छ हामीसँग टाइम छ कुरामा चाहिँ समय भएको कारणले गर्दाखेरि आनन्दले पढाइदिँदाखेरि खास फरक पर्दैन चालिस मिनट गइसक्यो यहाँ अलिकति पनि नेपालमा चाहिँ यो दर्शन कसरी प्रारम्भमा कसरी देखियो होला कसरी दर्शनको विकास भयो होला भनेर हेर्दाखेरि चाहिँ नेपालमा यो पितृगण समाजको विकासदेखि सामन्तवादको उदय हुनु पूर्व यो दुईवटा अवधिलाई चाहिँ एउटा अब सीमा रेखा मानिएको छ पितृगण राज्यको भन्दाखेरि यो चाहिँ अब यो समाज विकासका चरणहरू पढ्नुपर्छ हामीले यो पितृगण समाज कहिले थियो सामन्तवादको उदय कहिले भयो भनेर चाहिँ त्यो पढ्नुपर्ने हुन्छ त्यसका थुप्रै किताबहरू पनि छन् त्यो अर्को सन्दर्भमा छलफल गरेर होला तर यति समझौँ कि समाज विकासका विभिन्न चरणहरूमध्ये नेपालमा चाहिँ पितृगण समाजको विकासदेखि सामन्तवादको उदयको हुनुपूर्व नेपालमा दर्शनको प्रारम्भ भयो भनिन्छ त्यो त्यति बेला हेर्दाखेरि चाहिँ नेपालका दार्शनिकहरू कपिललाई मानिन्छ गौतम बुद्धलाई मानिन्छ यी त्यति बेलाका दर्शनहरू हुन् पुराना दर्शनहरूमध्येका तपाईँको चाहिँ युनानका जाने, युनान जाने तपाईँको जाने दर्शन जति पुरानो हो नेपालको दर्शन अथवा पूर्वीय दर्शन पनि त्यति पुरानो हो भनेर चाहिँ नेपालको यो आधारलाई मानिन्छ होइन त्यो भनेको चाहिँ कस्तो हुन्छ गौतम बुद्ध कपिलहरूको चाहिँ नाम त्यहाँनिर आइराखेको हुन्छ अब नेपालमा चाहिँ प्राचीन नेपालमा दर्शनका तिन धारा भनेर चाहिँ हामी इतिहासमा पढ्न पाउँछौँ तिनवटा धाराहरू चाहिँ मुख्य रूपमा अस्तित्वमा देखिन्छन् एउटा भौतिक धारा अर्को आदर्शवादी धारा तेस्रो चाहिँ दुई बिचको चाहिँ समन्वय गर्ने समन्वयवादी धारा तिनवटा चाहिँ धाराहरू हामी देख्छौँ त्यो मध्ये भौतिकवादी धाराको प्रतिनिधित्व दार्शनिक कपिलले गर्छन् नेपालको सन्दर्भमा उनले के गर्छन् भने विश्वको प्राथमिक तत्त्व प्रकृति हो चेतना सहायक हो भनेर प्रश्नसँग उनले उल्लेख गरेका छन् त्यस उनी भौतिकवादी दार्शनिक हुन् नेपालका प्राचीन कालका आदर्शवादी दर्शनमा चाहिँ यज्ञ बल्ल बल्लकीय भन्ने एकजना दार्शनिक छन् उनले चाहिँ परम चेतनाबाट संसारको सृष्टि हुन्छ भन्ने दार्शनिक चाहिँ दृष्टिकोण सार्वजनिक गरे त्यस उनी अब आदर्शवादी दार्शनिक भनेर अब हामी दोस्रो चाहिँ धाराको रूपमा हामी अध्ययन गर्छौँ तेस्रो धारा चाहिँ तपाईँको गौतम बुद्ध हुन् उनले पदार्थ र चेतना दुवैलाई प्राथमिकतामा राख्दैनन् तर उनी अनिश्वरवादी हुन् ईश्वरलाई मान्दैनन् ईश्वरको सृष्टिलाई उनी मान्दैनन् उनले त्यसकारण उनी आदर्शवादी पनि भएनन् भौतिकवादी पनि भएनन् यो आदर्शवाद र भौतिकवादलाई चाहिँ तपाईँको चाहिँ समन्वय गर्ने समन्वयवादी दार्शने भनेर गौतम बुद्धलाई पढिन्छ गौतम बुद्धको बारेमा अहिले अरू धेरै अध्ययन नेपालमा भएको छ उनी भौतिकवादी हो भनेर पनि मान्छेहरूले व्याख्या गर्छन् अब यो मार्क्सवादी कोणबाट हेर्दा चाहिँ उनी अनिश्वरवादी पक्का हुन् यो कुरो सही हो तर उनीले यो प्राथमिक चाहिँ पदार्थ हो र चेतना त्यसको प्रतिबिम्बन हो भन्ने विषयवस्तुलाई चाहिँ एकदम क्लियर कट दृष्टिकोण राख्दैनन् सम दुरीमा राखेर उनले अध्ययन गर्छन् नेपालमा दर्शनको इतिहास अध्ययन गर्दा यी तिनवटा धाराहरू कपिलको चाहिँ भौतिकवादी धारा यज्ञवल्लभ केशोको आदर्शवादी धारा र गौतम बुद्धको चाहिँ समन्वयवादी धारा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ नेपालको सन्दर्भसँग जोडेर दर्शनको इतिहास पढ्दा हामी यो पाउँछौँ अब हामी सामन्तवादी समाजको दर्शनतिर जाँदाखेरि चाहिँ यो अगाडिको चाहिँ दासमालिक इको है मैले पढाएको अब हामी सामन्ती समाजको दर्शन कस्तो थियो भन्दाखेरि सामन्ती थि समाजको दर्शन चाहिँ मध्ययुगको दर्शन भनिन्छ त्यसलाई होइन त्यसलाई प्राचीन युगको दर्शन भने जस्तै यसलाई मध्ययुगको दर्शन भनेर भनिन्छ यो दर्शनलाई जो सामन्तवादी समाजको चाहिँ दर्शनलाई अब मध्ययुगको दर्शन भनिन्छ यो दर्शन चाहिँ पश्चिममा रोम साम्राज्यको पतन र भारतमा अथवा भारतीय उपमहाद्वीपमा गुप्त साम्राज्यको थालनी यो भनेको पाँचौँ शताब्दी यो पाँचौँ शताब्दीको वरिपरितिर यो चाहिँ मध्ययुगको दर्शन अथवा सामन्तवादको चाहिँ सामन्तवादी युगको दर्शन प्रारम्भ भएको हामी देख्छौँ यसको विशेष विशेषता चाहिँ एउटा हामीले के ख्याल गरौँ भने मध्ययुगको या सामन्तवादी युगको दर्शनको खास विशेषता भनेको चाहिँ त्यो दर्शनको रूप भनेको धार्मिक रूप हो सामन्तवादी युगमा दर्शनले चाहिँ धर्मको रूप लियो र धर्मको रूपमा यसले साम्राज्य गर्यो अथवा यसको चाहिँ हैकम चल्यो किनभने तपाईँको सबै चिजहरू चाहिँ धर्मले निर्धारण गर्थ्यो राज्य कानुन होइन समाज सबै चाहिँ चिजहरू चाहिँ धर्मको हैकम थियो र धर्म निर्णायक पक्ष थियो त्यस कारण मध्ययुगको दर्शन अथवा सामन्तवादी युगको दर्शन भनेको चाहिँ धर्म हो र धर्मको रूपमा त्यो प्रकट भयो जस्तो पाँचौँ शताब्दीमा रोमन साम्राज्यको पतन र सामन्तवादको थालनी यो धार्मिक जाने पक्ष त्यहाँबाट जा। आउँछ त्यति बेला युरोपमा सामन्तवादी दर्शन मूलत इसाई धर्ममार् धर्म मार्फत प्रकट भएको हामी देख्छौँ इसाई धर्मका चाहिँ संस्थापक चाहिँ इसामा सिंह भनिन्छ इसामा सिंह यो चाहिँ तपाईँको इसाई धर्मका चाहिँ संस्थापक भए होइन त्यो चाहिँ सामन्तवादी युरोपको चाहिँ दर्शन पुरै चाहिँ इसाई धर्ममा केन्द्रित भएको थियो र उनीहरूको आफ्नो मुख्य अब दार्शनिक चाहिँ कृति भनेर बाइबललाई मान्छ त्यो हामीले सामान्य अर्थमा बुझेकै कुरो हो त्यसपछि हामी अरबी दर्शनमा आउँछौँ सातौँ शताब्दीमा अरबियन देशहरूमा चाहिँ तपाईँको यो इस्लामिक धर्मको सुरुवात भयो अब यसका चाहिँ संस्थापक चाहिँ पैगम्बर भन्ने छन् उनी इस्वीसम्म पाँच सय साठी अब उनको आफ्नो जमाना भयो अब उनीहरूले अल्लाह र ईश्वरलाई न्यायदाता संरक्षक ज्ञान का खानी भनेर उनीहरूले मान्छन् र त्यो चाहिँ तपाईँको चाहिँ अरबी दर्शन भनेर परिचित छ यो सातौँ शताब्दीको कुराकानी हो यो, यो सामन्तवादी युगको अरबी दर्शन भनेर हामीले बुझ्नु पऱ्यो भारतीय दर्शन भन्ने छ यही युगको मध्यकालीन भन्नुहोस् या, या सामन्तवादी युगको भन्नुहोस् भारतमा चाहिँ सामन्तवादी दर्शनको विकास चाहिँ गुप्त राजवंश मार्फत उदय भएको छ यो इस्वीसम्बर दुई सय तिन सय बिस ताकाको कुरोकानी भयो यो भारतमा चाहिँ कसरी व्यक्त भयो माथि इसाई धर्म अरबमा चाहिँ तपाईँको चाहिँ इस अरबी धर्म अथवा चाहिँ अब इस्लाम धर्म भने जस्तै भारतमा चाहिँ यो धर्म कसरी व्यक्त भयो त भन्दा ब्रह्माण्डवादी चिन्तन ब्राह्मणवादी चिन्तन भनिन्छ नि आफूलाई सुपेरियर ठान्ने आफू जान्ने आफू सुन्ने त्यसले अरूहरूलाई शासन गर्ने होइन यो चिन्तनबाट अभिव्यक्त भयो र त्यो पछि धर्मको चाहिँ भैगमको रूपमा अथवा हिन्दू धर्मको रूपमा चाहिँ अलिकति पछाडि त्यो जोडिएको हामी देख्छौँ अब यो यो सुरुमा चाहिँ अब यो, यो भारतीय दर्शन अन्तर्गत चाहिँ सुरुमा मैले अहिले भने जस्तै वेदमा उपनिवेश उपनीश, उपनिषद उपनिषद् अनि त्यसपछि धर्मशास्त्रमा आधारित दर्शन भयो पछि त्यो चाहिँ बिस्तारै हिन्दू धर्मतिर हामी तानिएको देख्छौँ इतिहासको अध्ययन गर्दा हामी जहाँ आउँछौँ थाहा पाउँछ र यसका भारतीय दर्शनका मुख्य पात्र माथि हामीले जाने भने जस्तै अब हिन्दू धर्मसँग जोडेर आउँदा चाहिँ शङ्कराचार्य चाहिँ यसका मुख्य अब अगुवा हुन् नेता हुन् भारतीय दर्शनको कुराकानी गर्दा भन्ने आउँछ नेपालमा चाहिँ सामन्तवादको थालनी लिच्छवी कालका राजा मानदेवको पालाबाट भयो भन्ने छ यो सामन्तवाद कहाँबाट सुरु भयो नेपालमा भन्दा लिच्छवी कालबाट त्यो पनि मानदेव राजा भएको बेलादेखि भन्ने छ त्यो चाहिँ विक्रम सम्बन्ध पाँच सय बाइसबाट सुरुवात भयो भन्ने विषयवस्तु हामीले बुझेकै कुरो भयो त्यति बेला चाहिँ नेपालमा चाहिँ यो आस्तिक र नास्तिकको बिचमा चाहिँ ठुलो लडाइँ रहेछ त्यति बेला मानदेवको पालामा चाहिँ मा आस्तिक र नास्तिकहरूको बिचमा ठुलो लडाइँ होइन आस्तिकहरू वेदान्त वाला परे र नास्तिकहरू चाहिँ बौद्धवाला परे यो दुइटै चाहिँ नि अब धर्महरूको बिचमा अथवा चाहिँ दृष्टिकोणको बिचमा चाहिँ तीव्र अन्तर्विरोध भएको नेपालको सन्दर्भमा चाहिँ हामी पाउँछौँ अरू अरू देशको चाहिँ नि यो सामन्तवादी युगको दर्शनभन्दा नेपालको चाहिँ त्यति बेलाको दर्शन अलिकति बढी विकसित छ त्यति बेला अब तपाईँको चाहिँ नास्तिकहरू र आस्तिकहरूको बिचमा देखिने गरी सङ्घर्ष भएको हामी देख्छौँ अब आस्तिकहरू वेदान्त चाहिँ दर्शन मार्फत चाहिँ अभिव्यक्त भएका छन् नास्तिकहरू चाहिँ बौद्ध धर्म मार्फत चाहिँ अब अभिव्यक्त भएका छन् भन्ने विषयवस्तु सामन्तवादी युगको दर्शनको बारेमा हामी यति पढ्छौँ अब त्यसपछि हामी अब पुँजीवादी युगमा आउँछौँ पुँजीवादी युग भनेको मुख्य त सत्रौँ अठारौँ र उन्नाइस शताब्दीलाई हामी मान्छौँ त्यो तिनवटै युगलाई मसिनोसँग पर्नका निम्ति चाहिँ हामीलाई छुट्टै एउटा चाहिँ कक्षा चाहिन्छ अब अहिले धेरै सम्भव हुँदैन तर सत्रौँ शताब्दी अठारौँ शताब्दी र उन्नाइसौँ शताब्दीमा चाहिँ अब यो पुँजीवादी दर्शनको चाहिँ विकास भएको छ भन्ने विषयवस्तु हामीले बुझ्नुपर्छ र मुख्य अब हामीले अलिकति बढी केन्द्रित भएर पढ्दाखेरि चाहिँ यो उन्नाइसौँ शताब्दीमा चाहिँ कसरी भयो भन्ने त्यो अगाडिको धेरै भाषमा हामी जान सक्दैनौँ हामीसँग समय हुँदै छैन अहिले तै पनि फेरि हामीले पुँजीवादी दर्शन भनेर पढ्दाखेरि चाहिँ सत्रौँ अठारौँ र उन्नाइस तिनवटै जाने अब शताब्दीहरूको दर्शनलाई पुँजीवादी दर्शन भनेर चाहिँ भनिन्छ त्यो मध्ये बढी हामीले जाने पढ्नुपर्ने सबै पढ्नुपर्छ अझ बढी पढ्नुपर्ने चाहिँ उन्नाइस सौ शताब्दीमा दर्शनको बारेमा चाहिँ कसरी विकसित भयो विकसित भयो मुख्यत युरोपमा भनेर हामीले पढ्नुपर्छ किनभने पुँजीवादको उदय युरोपबाट भयो त्यसकारण पुँजीवादी दर्शनको उदय पनि युरोपबाटै भयो मुख्यत जर्मन जर्मनमा काण्ड जन्मिए सत्र सय चौबिसमा उनी जन्मिएका हुन् होइन त्यसपछि हेगेल जन्मिए त्यसपछि फायरबाग जन्मिए यी तिनजना दर्शनहरूको दार्शनिकहरूको चाहिँ हामीले अलिकति मसिनोसँग पढ्नुपर्छ मार्क्सवादसँग लिङ्क गर्नका निम्ति अब होइन अब किनभने तपाईँ हामी सबैले बुझाएको छौँ हेगेल र चाहिँ फायरबागलाई पढेर नै अब चाहिँ मार्क्सले चाहिँ द्वन्दात्मक भौतिकवादी दर्शनको चाहिँ व्याख्या गरेका हुन् र त्यसको चाहिँ परिवर्तन गर्ने अस्त्रको रूपमा सार्वजनिक गरेका हुन् त्यसमा मैले साथीहरूलाई अहिले यहाँ विशेष रूपले कहाँ राख्छु भने कान्डलाई अध्ययन गर्नुपर्छ हेगेललाई अध्ययन गर्नुपर्छ फायरबागलाई अध्ययन गर्नुपर्छ यो तिनवटा पक्षलाई अध्ययन गरिसकेपछि बल्ल हामी मार्क्सवादी दर्शनमा प्रवेश गर्ने एउटा मजबुत आधार हामीले निर्माण गर्न सक्छौँ अब कान्ड आदर्शवादमा आधारित समन्वयवादी दार्शनिक भनिन्छ मैले तपाईँहरूको बिचमा यति राख्छु पदार्थको स्वतन्त्र अस्तित्व मान्छन् उनले होइन काण्डले पदार्थको स्वतन्त्र अस्तित्व मान्छन् मान्छेको मनभन्दा बाहिर यो आफ्नो अस्तित्वमा हुन्छ पदार्थ भन्ने कुरो उनले मान्छन् तर कुरो के छ भने वस्तु जगतलाई चाहिँ उनी अब जान्न सकिँदैन यो ज्ञा छैन होइन अज्ञा छ भन्छन् जान्न सकिँदैन रहस्यमय छ भन्छन् त्यसो गर्दाखेरि चाहिँ अब यो काण्ड आदर्शवाद उन्मुख भौतिकवाद अथवा आदर्शवाद अन्तिममा आदर्शवादी हुन्छन् काण्ड त्यसपछि हेगेल छन् काण्डको अयज्ञवाद थाहा पाउन सकिँदैन प्रकृतिलाई वस्तुलाई भन्ने विषयवस्तुको विरोध गर्छन् हेगेलले र वस्तु जगतलाई यो जान्न सकिन्छ बुझ्न सकिन्छ अध्ययन गर्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ उनले सार्वजनिक गर्छन् हेगेलको यो मौलिक प्रस्तावना हो होइन कुनै पनि वस्तुलाई या जगतलाई जान्न सकिन्छ ज्ञा छ यो अज्ञा छैन यसलाई चाहिँ बुझ्न सकिन्छ यो बुझ्न नसकिने छैन भनेर चाहिँ हेगेलले चाहिँ वस्तुवादी दृष्टिकोण अथवा भौतिकवादी दृष्टिकोण चाहिँ सार्वजनिक गर्छन् त्यसपछि उनले के गर्छन् भने द्वन्दवादलाई समात्छन् उनले तर अतिभूतवादमा अभि अधिभूतवादमा उनी जान्छन् वस्तुभन्दा धेरै टाढा पुग्छन् त्यसै कारणले यहाँ हेगेलको जाने आलोचना मार्क्सले गरेका छन् होइन पछि यङ्लिसले पनि गरेका छन् लेलिनले पनि गरेका छन् तर हेगेलले वस्तुभित्रको परिवर्तनशील पक्षलाई होइन र यो वस्तु अन्त्य हुँदैन भन्ने विषयवस्तुलाई चाहिँ उनले प्राथमिक र मानेका छन् चेतना चाहिँ तपाईँको चाहिँ अब अन्तिम तत्त्व चेतना हो भनेर ठोकिन्छन् फेरि उनी मैले यहाँ भन्न खोजेको कुरो हेर्नु होला है त यो हेगेललाई पर्ने बेलामा अलिकति ख्याल गर्नुपर्छ हामीले द्वन्द्ववादलाई समात्छन् उनले द्वन्द्ववाद भनेको वस्तुभित्रको गति हो त्यसलाई हामी द्वन्द्ववाद भन्छौँ है सरलतामा द्वन्द्ववाद भनेको वस्तुभित्रको गति हो त्यो गतिलाई हेगेलले स्वीकार गर्छन् त्यसकारण उनी द्वन्द्ववादी हुन् अथवा द्वन्द्ववादका अब हुन् तर त्यो अन्तिममा उनी कहाँ गएर ठोकिन्छन् भने यो चेतनाले चाहिँ वस्तु को निर्धारण गर्ने ठाउँमा पुग्छन् जसको कारणले गर्दा उनी भौतिकवादी हुँदैनन् एउटा यो, यो पक्ष पढ बुझ्न पर्यो त्यसपछि त्योसँगै अब फायरवाद आउँछन् उसले के भन्छन् भने भौतिकवादलाई उसले समात्छन् पदार्थलाई प्राथमिक मान्छन् उनले ईश्वरको विरोध गर्छन् चेतनाको विकास चाहिँ फेरि चेतनाको विकास चाहिँ पदार्थबाट हुन्छ भन्छन् यो हामीले अहिले सुरुमा पढेको भौतिकवादसँग सम्बन्धित विषयवस्तु भयो त्यस कारण हेगेल द्वन्द्ववादी भए भौतिकवादी भएनन् फायरवाद चाहिँ के भए भौतिकवादी भए तर उनले के भन्छन् भने अब यो नैतिकताको कुरोलाई धर्मसँग जोड्छन् र चाहिँ अन्धवारमा उनी फस्छन् त्यसो गर्दा उनले चाहिँ वस्तुभित्रको गतिलाई होइन वस्तुभित्रको चाहिँ दुईवटा विपरीत तत्त्वहरूको तो गति र त्यो अस्तित्वलाई चाहिँ स्वीकार गर्दैनन् त्यस कारण उनी भौतिकवादी हुँदाहुँदै पनि तपाईँको चाहिँ द्वन्द्ववादी हुन सक्दैनन् त्यस कारण हेल र फायरवागलाई अध्ययन गरेर मार्क्सवादी दर्शन चाहिँ जन्मियो हामी भन्छौँ र त्यससँग जोडिन्छ के भने त्यहाँनिर जोडिन्छ के भन्नु होला भने फाइरवाको कुराकानी गर्नुहोस् या हेगेलको कुराकानी गर्नुहोस् या काण्डको कुराकानी गर्नुहोस् त्यहाँभन्दा अगाडि तपाईँको कपिल बुद्धसम्मको कुराकानी गर्दा मार्क्सले फाइनल गरेको विषयवस्तु चाहिँ अब कहाँनिर त भन्दा संसारमा धेरै जाने दार्शनिकहरूले यो दुनियाँको व्याख्या गरे यो दुनियाँको विश्लेषण गरे तर यो दुनियाँलाई बदल्न सकिन्छ कि सकिँदैन भन्ने विषयवस्तुहरूमा उनी प्रवेश गरेनन् प्रवेश गरे पनि सफल भएनन् या प्रवेश गरेनन् तर मुख्य कुरो चाहिँ व्याख्या गर्ने होइन मुख्य कुरो चाहिँ बदल्ने कुरो हो भन्ने विषयवस्तु मार्क्सको प्रस्तावना भएको हुनाले मार्क्स मौलिक प्रकारको चाहिँ दर्शन फरक प्रकारको दर्शन वैज्ञानिक दर्शन यस कारणले भयो अरू दर्शनहरूभन्दा अरू दार्शनिकहरूभन्दा यसमा फरक पनि यो छ कि व्याख्या सबैले गरे तर बदल्ने कुरो अरूले गरेनन् मार्क्सले केही कुरोकानी गरे भने बदल्ने कुरो गरे यो दुनियाँलाई बदल्न सकिन्छ होइन त्यो दर्शनको मुख्य पक्ष हो भनेर हामीले पढ्नुपर्ने हुन्छ अब म मार्क्सवादी दर्शनमा आउँछु मार्क्सवादी दर्शन भनिसकेपछि त्यसको ओभरअल रूप हामीले हेर्ने हो भने भौतिकवाद र ऐतिहासिक भौतिकवाद मिलेपछि मार्क्सवाद हुन्छ है बल्ल हामी तपाईँले भनेको सुरुमा साथीले भनेको विषयवस्तुमा हामी आयौँ एकदमै आनन्दले सुन्दा ठिक छ अब यो द्वन्दात्मक भौतिकवाद र ऐतिहासिक भौतिवादको दुईवटा भइसकेपछि बल्ल त्यो समग्र हुन्छ र त्यो समग्र मार्क्सवाद हो अब ऐतिहासिक भौतिकवाद तपाईँहरूले भोलि पढ्नुहुन्छ त्यो मार्क्सवादको एउटा पाटो हो मार्क्सवादको अर्को पाटो हो द्वन्दात्मक भौतिकवाद हो द्वन्दवाद बाँत। र भौतिकवादको बारेमा सामान्य परिचय हामीले माथि गरे पनि अब हामी अलिकति त्यसलाई गहिरो गरी अध्ययन गर्छौँ यो द्वन्दात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद इजकल टु मार्क्सवाद भनेर हामीले बुझ्नुपर्ने हुन्छ अब मार्क्सवादका तिन सङ्गठक अङ्गहरू हुन्छन् भनेर मैले त सुरुमै भने है यो कुरो दर्शन मार्क्सवादी दर्शन पढ्दाखेरि अनिवार्य पढ्नुपर्छ तिन सङ्गठक अङ्गहरू हुन्छन् एउटा दर्शनशास्त्र हो अर्को अर्थशास्त्र हो अर्को समाजवाद हो वैज्ञानिक समाजवाद भन्छौँ त्यो मध्येको दर्शनशास्त्र एउटा साङ्गठिक मतलब अङ्ग एउटा एउटा पक्ष भयो तिनवटा मध्येको एउटा पक्ष भयो तिन सङ्गठक अङ्गमध्येको एउटा अङ्ग दर्शनशास्त्र हो एउटै बुझ्नु पऱ्यो त्यसपछि मार्क्सवादका जाने मार्क्सवादी दर्शन या मार्क्सवादी सिद्धान्त जन्मनका तिनवटा आधार भनेर पढ्नुपर्छ हामीले मार्क्सवादी सिद्धान्त जुन तिन सङ्गठक अङ्गहरूमा अभिव्यक्त भएका छन् त्यो तिन सङ्गठक अङ्गमा अभिव्यक्त भएका मार्क्सवादका सिद्धान्तहरूका आधारहरू चाहिँ तिनवटा आधार भनेर हामीले पढ्नुपर्ने हुन्छ त्यो निकै महत्त्वपूर्ण हुन्छ त्यो दर्शनशास्त्र पढ्दा पनि त्यो तिनवटा आधार हामीले पढ्नुपर्ने हुन्छ अर्थशास्त्र पढ्दा पनि यो तिन आधार हामीले पढ्नुपर्ने हुन्छ समाजवाद पढ्दा पनि यो तिनवटा आधार हामीले पढ्नुपर्ने हुन्छ त्यो भनेको एउटा आधार जर्मन शास्त्रीय दर्शन हो त्यो भनेको हेगेल हो र फायरबाग हो हेगेलको द्वन्द्ववाद हो फायर बाघको भौतिकवाद हो यो जर्मन हो जर्मन हो यिनीहरूको आधारभूमि अध्ययन भूमि जर्मन समाजमा सङ्घर्षबाट पैदा भएको हो दार्शनिकहरू हेल् र चाहिँ फायरबागहरू हुन् हेगेलले द्वन्दवादको विकास गरे र फायरबागले चाहिँ भौतिकवादको विकास गरे यो मार्क्सवादी सिद्धान्तको एउटा आधार जर्मन शास्त्रीय सि तपाईँको चाहिँ दर्शन हो यति बुझ्नु पर्यो यो जर्मन केन्द्रित हो दोस्रो बेलायतको राजनीतिक अर्थशास्त्र हो मार्क्सवादको सैद्धान्तिक आधारको दोस्रो पक्ष बेलायतको राजनीतिक अर्थशास्त्र हो त्यसमा दुईजना अर्थशास्त्रीहरू मुख्य त आदम स्मिथ र रिकार्डो आउँछन् यी दुईवटाहरूले के भन्छन् भने सम्पत्ति र सबै मूल्यको स्रोत श्रम हो भन्छन् उनीहरूले सम्पत्तिको पनि र मूल्यको पनि स्रोत चाहिँ श्रम हो भन्छन् यो एडम स्मिथ र रिकार्डोले अर्थशास्त्रको क्षेत्रमा उनीहरूको यो नयाँ प्रस्तावना हो अनि तर उनीहरूको एउटा सीमा के छ भने ऐ त जसरी जाने हेगेल द्वन्द्ववादी हुँदाहुँदै पनि भौतिकवादी भएनन् फायरबाग भौतिकवादी हुँदाहुँदै पनि द्वन्द्ववादी हुन सकेनन् भन्ने जो सीमा थियो अब यी दुईवटा अर्थशास्त्रीहरूको पनि सीमा देखियो अब तपाईँको चाहिँ सम्पत्तिको स्रोत पनि श्रम हो मूल्यको स्रोत पनि श्रम हो भनेर ठिक विषयवस्तु प्रक्षेपण त गरे तर मूल्यको सृष्टि गर्ने श्रमिकहरूले श्रमको पुरै मूल्य पाउँदैनन् र त्यो श्रमको एउटा हिस्सा चाहिँ पुँजीपतिहरूले चाहिँ लिएर जान्छन् यो के कारणले हो भन्ने विषयवस्तु छिचल्ने स्थितिमा उनीहरू विकसित हुन सकेनन् अथवा उनीहरूको चाहिँ सीमा अभिव्यक्त भयो पछि चाहिँ तपाईँको अब मार्क्सले त्यसलाई अतिरिक्त मूल्यको सिद्धान्त अथवा श्रमको मूल्यको सिद्धान्त अनुसार चाहिँ त्यसलाई अब तपाईँको एउटा पुरा दर्श मतलब सिद्धान्तको रूपमा विकास गर्नु भएको छ त्यसकारण अब यो चाहिँ अब श्रमको मूल्य जति श्रमबाट मूल्य पैदा हुन्छ त्यो सबै मूल्य चाहिँ श्रमिकहरूले पाउँदैनन् किन त्यो मूल्य चाहिँ पुँजीपतिहरूले लुटपाट गर्छन् किन भन्ने विषयवस्तुमा चाहिँ आदम स्मित र चाहिँ रिकार्डोका सीमाहरू अभिव्यक्त हुन्छन् यो मार्क्सवादी दर्शनको दोस्रो आधार हो जसलाई बेलायतको राजनीतिक अवस्था र भनिन्छ तेस्रो फ्रान्सको समाजवाद हो तेस्रो आधार चाहिँ फ्रान्सको समाजवाद हो यो समाजवादका मुख्य चाहिँ अब अगुवाहरू सेन्ट साइमन र फुरिए भन्ने दुईजना समाजवादी अब अगुवाहरू हुन् यी दुइटै चाहिँ फ्रान्सका हुन् उनीहरूले के भन्छन् भने पुँजीवादी उत्पीडनको व्याख्या गरेका छन् पुँजीपति वर्ग र मजदुर वर्ग बिचको अन्तर्विरोधको बारेमा उनीहरूले पर्याप्त मात्रामा छलफल गरेका छन् पुँजीपतिहरूको छलकपट त्यसपछि होडबाजी भ्रष्टाचार र चरम अनैतिकताको उनीहरूले व्याख्या गरेका छन् यो वैज्ञानिक विषयवस्तु छ तर मजदुरहरूले पुँजीपतिहरूसँग लड्ने सन्दर्भमा चाहिँ कसरी लड्ने भन्ने सन्दर्भमा उनीहरूको चाहिँ सीमा अभिव्यक्त हुन्छ त्यो सीमा भनेको के हो त भन्दा तपाईँको चाहिँ समाजवाद हामी भन्छौँ त्यो चाहिँ काल्पनिक समाजवादमा त्यो अभिव्यक्त हुन्छ त्यसकारण वैज्ञानिक समाजवाद त्यसपछि जन्मिएको हो सीमाको अध्ययन गरेर वैज्ञानिक समाजवाद जन्मिएको काल्पनिक समाजवाद समाजवादले के भन्छ त भन्दा पुँजीपति वर्गलाई खुसी बनाएर पुँजीपति वर्गसँग साझेदारी गरेर चाहिँ समाजवाद ल्याउने भन्ने उनीहरूको चाहिँ एउटा प्रकारको कल्पना हुन्छ एउटा प्रकारको जाने आइफोथिसिस हुन्छ त्यसलाई हामी काल्पनिक समाजवाद भन्छौँ र काल्पनिक समाजवादले मजदुरहरूको पक्षमा काम गर्न सक्दैन त्यस कारण वैज्ञानिक समाजवाद चाहिन्छ भन्ने अर्को प्रस्तावना चाहिँ मार्क्स एङ्गेसले अब विकास गर्नुभएको चिज यो तिनवटा आधारमा मार्क्सवादी सिद्धान्तको विकास भयो त्यो मार्क्सवादी सिद्धान्तको विकास मध्येको एउटा पाटो चाहिँ अब हामी दर्शनमा प्रवेश गर्छौँ अब त्यो मार्क्सवादी दर्शनको एउटा पक्ष भनेको द्वन्दात्मक तथा ऐतिहासिक भौतिकवाद त्यही विषयवस्तु हो द्वन्दात्मक यसलाई हामी राजनीतिक शब्दावलीमा भन्नुहोस् अन्त तपाईँ हामीले बुझ्ने चाहिँ कुराकानी गर्दाखेरि यो दुईवटा पक्ष भए एउटा सिद्धान्त भयो एउटा पद्धति भयो मैले अगाडि भनेको छु है तपाईँलाई यो दुईवटा शब्दावली भयो नि त यहाँ द्वन्दा द्वन्दात्मक भौतिकवाद द्वन्दवाद र भौतिकवाद दुईवटा पक्ष छन् भौतिकवाद सिद्धान्त हो द्वन्दवाद पद्धति हो यति कुरो बुझ्नु होला है म यसको अलिकति व्याख्या गर्छु अहिले दुईवटा शब्दावली छन् यहाँ एउटा द्वन्दवाद छ अर्को भौतिकवाद छ त्यसलाई हामीले ऐतिहासिक भौतिकवाद भनेका छौँ द्वन्द्ववादले पद्धतिको कुराकानी गर्छ भौतिकवादले सिद्धान्तको चाहिँ कुराकानी गर्छ यसलाई हामीले के के भनेर परिभाषित गर्न सक्छौँ भन्दा सरबार चिन्तन र विश्व दृष्टिकोण द्वन्द्ववाद हो भन्छन् यो मार्क्स इङ्ग्लिसले भन्नुभएको छ सर्वार वर्गको चिन्तन र विश्व दृष्टिकोणको नाम दुवन्दात्मक तथा ऐतिहासिक भौतिवाद भनेर मार्क्सले परिभाषित गर्नुभएको छ त्यसको चाहिँ सारमा यो किन फरक छ अरू दर्शनहरूभन्दा फरक किन छ मौलिक किन छ वैज्ञानिक किन छ भन्दा अरू दार्शनिकहरूले विश्वको व्याख्या मात्रै गरे मार्क्सवादले चाहिँ विश्वलाई परिवर्तन गर्ने कुरो त्यसलाई बदल्ने कुराकानी गर्यो त्यस कारण यो चाहिँ मौलिक छ फरक छ वैज्ञानिक छ भन्ने विषयवस्तु यो द्वन्दात्मक तथा ऐतिहासिक भौतिकवाद पढेपछि हामी थाहा पाउँछौँ यो भौतिकवाद म द्वन्दवाद पछाडि आउँछु भौतिकवादको कुराकानी गर्दा चाहिँ मैले अहिले माथि भने यो पदार्थ भाइ पहिलो मान्ने र त्यो पदार्थको प्रतिविम्बन हामीले जसलाई चेतना भन्छौँ पदार्थको चाहिँ हाम्रो चाहिँ मनमा पर्ने प्रतिविम्बन त्यसलाई चाहिँ चेतना भनिन्छ अथवा त्यसलाई हामी विचार पनि भन्छौँ होइन बन त्यो चेतना या विचार चाहिँ वस्तुको प्रतिबिम्बनको रूपमा मान्ने सिद्धान्त भौतिकवाद हो यति एक वाक्य सरल वाक्यमा है चेतना पहिलो होइन पदार्थ पहिलो हो वस्तु पहिलो हो होइन तपाईँको जाने प्रमाणित र दृश्य शक्ति पहिलो हो त्यसको प्रतिबिम्बन विचार हुन्छ त्यसको प्रतिबिम्बन तपाईँको चेतना हुन्छ त्यो चाहिँ सहायक हो भन्ने विषयवस्तु भौतिकवादी सिद्धान्तको मूलभूत प्रश्न त्यही हो यति बुझ्नुभयो भने अब धेरै विषयवस्तुहरू हामीले चाहिँ परघेल्न सक्छौँ अब यो बुझ्ने कुरो र अब त्यसपछि या त मार्क्सवादी दर्शन फरक मौलिक र वैज्ञानिक भनेको चाहिँ बदल्ने भन्ने कुरो छ बदल्ने भने अरू कसैले बदलिदिने भन्ने होइन अनि बदलिएको कुरो आयात गर्ने भन्ने कुरो होइन आफैले बदल्ने कुरो यो पनि योसँग सम्बन्धित हुन्छ तर हाम्रोमा कस्तो छ भने सैद्धान्तिक हिसाबले पढ्ने तर बदल्ने या प्रयोगमा चाहिँ प्रवेश नगर्ने हाम्रो आजको मात्रै होइन धेरै पहिलादेखिको एउटा समस्या छ आज त यो विकराल छ भौतिकवाद पढ्ने होइन तपाईँको भौतिक पदार्थ पहिलो हो भन्ने होइन दृश्य शक्ति पहिलो हो भन्ने प्रमाणित वस्तु पहिलो हो भन्ने अदृश्य शक्तिमा विश्वास नगर्ने अप्रमाणित वस्तुमा विश्वास नगर्ने र चेतनालाई दोस्रो मान्ने भन्ने तर प्रयोगमा चाहिँ त्यसको ठिक उल्टो हुने आजको हाम्रो जीवन पद्धति छ आज हाम्रो दैनिकी छ आज हाम्रो जीवनी छ हामी मा अब भौतिकवाद मान्ने चाहिँ मान्छेहरूको चाहिँ जीवन हेर्नु हो भने ठ्याक्कै सिद्धान्त र व्यवहारको बिचमा मिल्दैन यसको बारेमा धेरै बढी चर्चा हेर्न गरौँ त्यसकारण के भनिएको छ बदल्ने चाहिँ सिद्धान्त हो होइन तपाईँको चाहिँ ऐतिहासिक भौतिकवाद द्वन्दात्मक तथा ऐतिहासिक भौतिकवाद भने यो वर्गको क्रान्तिको विज्ञान हो भनिन्छ है हामीले बुझ्दाखेरि दोस्रो कम्युनिस्ट पार्टीको विश्व दृष्टिकोण हो भनिन्छ यो विश्व दृष्टिकोणको आधारमा वस्तुलाई बुझ्ने वस्तुको व्याख्या गर्ने वस्तुलाई बदल्ने त्यो दृष्टिकोण हो भनिन्छ तेस्रो सर्वार वर्गको सङ्घर्षको दर्शन हो भनिन्छ बदल्नका निम्ति होइन अथवा जाने आफूमा प्रयोग गर्नका निम्ति सङ्घर्षमा हामी जरुर उतराउनु पर्छ त्यो सङ्घर्ष तपाईँको जाने आत्माको सङ्घर्ष होस् त्यो सङ्घर्ष शंगर्षा। समाजको सङ्घर्ष होस् चाहे त्यो जुनसुकै प्रकारको सङ्घर्ष हो बदल्नका निम्ति हामी सङ्घर्षमा उत्राउनुपर्छ त्यस कारण यो सर्वार वर्गको सङ्घर्षको दर्शन हो भनिन्छ द्वन्दात्मक तथा ऐतिहासिक ऐतिहासिक भौतिवादी दर्शनलाई अन्तर्विरोधहरूको विज्ञान पनि भन्छ यसलाई द्वन्दात्मक तथा ऐतिहासिक भौतिकवादलाई अन्तर्विरोधहरूको विज्ञान पनि भन्छ अर्को भाषामा त्यसलाई सारमा अथवा एक वाक्यमा भन्ने हो भने मार्क्सवादी मालेमावादी विश्व दृष्टिकोण नै के हो त भन्दा द्वन्दात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शन हो मालेमावादी विश्व दृष्टिकोण मालेमावादी विश्व दृष्टिकोण मालेमावादले वस्तुको बारेमा चेतनाको बारेमा त्यो भित्रको चाहिँ गतिको बारेमा गतिले चाहिँ वस्तुको अस्तित्व निर्धारण गर्ने सन्दर्भमा जे जे सिद्धान्तहरू प्रतिपादन गरेको छ त्यो सिद्धान्तहरू चाहिँ द्वन्दात्मक तथा ऐतिहासिक भौतिकवादसँग सम्बन्धित छन् भनेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ त्यसो गर्दा अब यसमा धेरै विषयवस्तुहरू जोडिन्छ जस्तो पदार्थ भनेको बोधगम्मी हुन्छ जान्न सकिन्छ बोध गर्न जान्न सकिन्छ देख्न सकिन्छ ज्ञ छ होइन भने अज्ञ छैन यो भन्ने विषयवस्तु यो भौतिकवादसँग धेरै जोडिन्छ यो यसका चाहिँ थुप्रै प्रवर्गहरू छन् त्यसपछि अब अर्को चाहिँ अब हामी अब द्वन्दवादमा आउँछौँ द्वन्दवादको अर्को मतलब यो मार्क्सवादी दर्शनको चाहिँ द्वन्दवाद भन्ने एउटा शब्दावलीलाई मात्र हामीले चाहिँ हेरेर जोडेर हेर्ने हो भने यसलाई द्वन्द्ववादका तिनवटा नियम भनेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ द्वन्द्ववादका तिनवटा मुख्य नियमहरू छन् त्यो एउटा विपरीतहरूको एकता र सङ्घर्षको नियम दोस्रो मात्राको गुण र गुणको गुंड मात्रामा रूपान्तरणको नियम र तेस्रो चाहिँ निषेधको निषेध नियम यी तिनवटा चाहिँ द्वन्द्ववादका खास नियमहरू हुन् यो मार्क्सवादी दर्शन अथवा चाहिँ द्वन्दात्मक तथा ऐतिहासिक भौतिकवादसँगको अध्ययन गर्दाखेरि यी तिनवटा नियमहरूको हामीले अनिवार्य नियम अध्ययन गर्नुपर्छ जस्तो विपरीतहरूको एकता र सङ्घर्ष भन्नुको अर्थ चाहिँ कुनै पनि वस्तुमा विपरीत तत्त्वहरू हुन्छन् ती विपरीत तत्त्वहरूको बिचमा सङ्घर्ष हुन्छ त्यो सङ्घर्षले त्यो वस्तुको अस्तित्व कायम गर्छ भन्ने यो नियमको खास अन्तर्वस्तु हो त्यो त्यो अन्तरसङ्घर्ष रहेन त्यो विपरीत तत्त्वहरूको बिचमा सङ्घर्ष भएन भने त्यो वस्तुको अस्तित्व समाप्त हुन्छ यो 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 दार्शनिक चाहिँ यो नियमले यसको व्याख्या यसरी गर्छ सँगै त्यो वस्तुको इकाइमा जुन गुण हुन्छ त्यसको समग्र रूपमा पनि त्यो गुण कहिले चाहिँ अभिव्यक्त भएको हुन्छ भनेर यो विपरीतहरूको एकता र सङ्घर्षको नियमले व्याख्या गर्छ जस्तो एउटा परमाणुमा हामी जे गुण पाउँछौँ त्यसको चाहिँ तपाईँको यो जगतमा पनि त्यही गुण हामी पाउँछौँ अन्त जगतमा जे हामी गुण पाउँछौँ त्यसको सानो इकाइ भनेको परमाणु हो त्यो परमाणुमा पनि हामीले त्यो गुण पाउँछौँ भन्ने विपरीतहरूको एकता र चाहिँ सङ्घर्षको चाहिँ नियमले त्यसको चाहिँ अब अध्ययन गराउँछ त्यसकारण कारण एउटा तपाईँको चाहिँ परमाणुमा जसरी हामी माइनस र प्लसको बिचमा सङ्घर्ष हुन्छ र त्यस कारणले त्यहाँ गति पैदा हुन्छ भन्ने विषयवस्तु हामीले पढिराखेका हुन्छौँ अब यो त्यही नियम चाहिँ ब्राह्मणमा ब्राह्मण ब्राह्मणमा अथवा यो युनिभर्समा पनि त्यही नियम लागू हुन्छ भन्ने कुरो हामीले मा बुझ्नु पर्यो त्यस यो विपरीतहरूको एकता र सङ्घर्षको नियम चाहिँ यो द्वन्द्ववादको मुख्य एउटा नियम हो विपरीत तत्त्वहरू हुन्छन् विपरीत तत्त्वहरूको बिचमा सङ्घर्ष हुन्छ र त्यो सङ्घर्षले त्यो तत्त्वको अस्तित्व निर्धारण गर्छ विपरीतहरूको एक चाहिँ सङ्घर्ष सिद्धिको दिनमा वस्तुको अस्तित्व समाप्त हुन्छ भन्ने विषयवस्तु यसको मुख्य पक्ष हो त्यसपछि मात्राको गुणमा र गुणको मात्रामा चाहिँ परिवर्तनको नियम भन्ने छ यो यसले चाहिँ यो वस्तुको विकासको स्वरूपको व्याख्या गर्छ है यो दोस्रो गुण जो छ चा, मात्रा र चाहिँ गुणको कुरो यसले चाहिँ विकासको स्वरूपको व्याख्या गर्छ यो नियमले यसले के गर्छ भने पथा पदार्थ र चेतनाको बिचको फरक छुट्याउने माध्यमको रूपमा यसले काम गर्छ है यो मात्रात्मक परिवर्तन र गुणात्मक परिवर्तनको नियमले पदार्थ र चेतनाको बिचको चाहिँ फरक छुट्याउने माध्यमको काम गर्छ हामीले यो बुझ्नुपर्ने हुन्छ गुणमा परिवर्तन हुनासाथ वस्तुको अस्तित्व परिवर्तन हुन्छ जब गुणात्मक परिवर्तन हुन्छ त्यसपछि वस्तुको अस्तित्व परिवर्तन हुन्छ यो भौतिक विज्ञान पढ्ने साथीहरूले बुझिराखेको विषयवस्तु हो यसको धेरै व्याख्या गर्न पर्दैन होइन तर यो भौतिक मतलब मात्रात्मक परिवर्तन छुट्याउन गाह्रो हुन्छ सकिँदैन तर गुणात्मक परिवर्तन चाहिँ छुट्याउन सकिन्छ छुट्याउन सक्नुपर्छ होइन त्यो नै गुणात्मक परिवर्तन हो भनेर हामीले हेर्नुपर्ने हुन्छ यसको अन्तर छुट्याउनु पर्ने हुन्छ त्यसकारण मात्रात्मक परिवर्तन र गुणात्मक परिवर्तनको नियम हो जस्तो गुणात्मक परिवर्तन गर्नका निम्ति चाहिँ सचेतन पक्षको चाहिँ मुख्य भूमिका हुन्छ सामाजिक विज्ञानको हिसाबले हेर्ने हो भने भन्ने विषयवस्तु चाहिँ हामीले यहाँ छुटाउनु हुँदैन जस्तो तपाईँको पुँजीवादी व्यवस्थाको विरुद्ध समाज व्यवस्था स्थापना गर्नका निम्ति चाहिँ अब चाहिँ मा सरबारको सचेत प्रयत्न होइन भयो भने के हुन्छ त भन्दा त्यो छिटो चाहिँ गुणात्मक परिवर्तनमा रूपान्तरित हुन्छ पुँजीवादी समाज समाजवादी रूप समाजमा रूपान्तरित हुनसक्छ त्यो मात्राबाट गुणमा भएको परिवर्तन भनेर हामीले मान्नुपर्ने हुन्छ वा अर्को तेस्रो नियम चाहिँ निषेधको निषेधको नियम छ त्यो निषेधको निषेधको नियम यसले विकासको दिशालाई इङ्गित गर्छ यसले चाहिँ यो द्वन्द्ववादको नियमले अथवा निषेधको निषेधको नियमले चाहिँ यो विकासको दिशालाई इङ्गित गर्छ यो नियमले यसका तिन रूपहरू हुन्छन् यसका पनि तिन रूपहरू हुन्छन् निषेधको निषेधका पनि तिनवटा रूप हुन्छन् त्यो तिनवटा रूपमध्ये एउटा नयाँले पुरानोलाई स्थान दिनुपर्छ यो नियमले त्यसो भन्छ नयाँले पुरानोको स्थान लिन्छ त्यसलाई त्यसरी भन्न पनि सकिन्छ होइन नयाँले पुरानोको स्थान लिन्छ निषेधको निषेधको नियमको अन्तर्गत एउटा निषेधको निषेध नियम अन्तर्गतको दोस्रो विकासको एउटा अवस्थाले अर्को अवस्थालाई ठाउँ छान्नुपर्छ विकासको एउटा अवस्थाले अर्को अवस्थालाई ठाउँ छोड्नुपर्छ दोस्रो तेस्रो पुरानोबाट नयाँमा सङ्क्रमित हुन्छ सङ्क्रमण हुन्छ पुरानोबाट नयाँमा सङ्क्रमण हुन्छ त्यो पुरानो बसिराख्दैन यसका तिनवटा रूपहरू निषेधको निषेधका रूप रूपहरू भए यो कुरो चाहिँ तपाईँहरूले हामीले साधारण उदाहरण यहाँ धेरै ठाउँमा उदाहरण दिने गरिएको छ एउटा वस्तुको अस्तित्व सुरु हुना त्यो वस्तुको निषेध प्रक्रिया पनि सुरु हुन्छ भनिन्छ क्या अस्तित्वको सुरुवात हुने बित्तिकै निषेध पनि त्यहाँ कहीँ न कहीँ उपस्थिति हुन्छ म अन्तिमतिर आइराखेको छु अब हुन्छ भन्ने विषयवस्तु चाहिँ यसमा हुन्छ त्यसो गर्दा जस्तो हामी यसले उदाहरणको निम्ति म सजिलोसँग तपाईँलाई बुझाउनको निम्ति एउटा मकैको गेडालाई उदाहरण दिन चाहन्छु मकैको गेडा रोपिसकेपछि बिरुवा भन्छ र त्यो मकैको गेडालाई त्यसले निषेध गर्छ तर त्यो मकैको गेडा उम्रने प्रक्रियासँगै तपाईँको के हुन्छ त भन्दा त्यसको अस्तित्वसँगै तपाईँको निषेधको प्रक्रिया त्यहाँ सुरु भइराखेका हुन्छ कि होइन बिरुवाले तपाईँको गेडालाई निषेध गर्ने प्रक्रिया पनि त्यहाँ सुरुवात भइराखेका हुन्छ रुख बन्छ रुख बनिसकेपछि त्यसले फल दिन्छ फल दिइसकेपछि रुखको निषेध हुन्छ होइन रुख निषेध भइसकेपछि फल दिन्छ त्यो फल धेरै मात्रामा हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दा एउटा गेडाबाट एउटा घुवा हुन्छ त्यहाँ सयौँ गेडाहरू फल्छ त्यो चाहिँ गुणात्मक परिवर्तन हुन्छ त्यो होइन त्यो गुणात्मक परिवर्तन हुन्छ भन्ने विषयवस्तु हामीले बुझ्नुपर्ने हुन्छ त्यो चाहिँ द्वन्दवादका तिनवटा नियमहरू होइन विपरीतहरूको एकता र सङ्घर्ष मात्रा र गुणको मात्रा गुणमा र गुणको मात्रामा परिवर्तन निषेधको निषेधको नियमलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ भन्ने विषयवस्तु मैले तपाईँहरूको बिचमा राखेँ अब तपाईँले भौतिकवादको बारेमा चाहिँ यो समाज विकासका चाहिँ चरणहरूको बारेमा अध्ययन गर्ने हो त्यसको चाहिँ तपाईँको उत्पादन शक्ति र उत्पादन सम्बन्धको बारेमा चाहिँ अध्ययन गर्ने हो त्यो तपाईँहरूले भोलि अध्ययन गर्नुहुनेछ त्यसमा अब म यहाँ अन्तिममा तपाईँहरूलाई राख्दाखेरि अन्तिममा चाहिँ प्रकृति त्यसपछि समाज र चिन्तनका गतिका नियमहरू अध्ययन गर्ने मैले तिनवटा शब्दावली प्रयोग गरेँ प्रकृति समाज र चिन्तन यो तिनवटा यो प्रकृति समाज र चिन्तनका चाहिँ यो किनको को गतिहरूको नियम अध्ययन गर्ने विज्ञान दर्शन हो त्यो दर्शनलाई हामी मार्क्सवादी दर्शन भन्छौँ मार्क्सवादी दर्शन द्वन्दात्मक ऐतिहासिक भौतिवादको रूपमा अभिव्यक्त हुन्छ त्यो भनेको चाहिँ खासमा हामीले जाने ख्याल गर्नुपर्ने कुरो चाहिँ म दुई वाक्यमा तपाईँहरूलाई विषयवस्तु राख्छु एउटा वस्तु र चेतना बिचको सम्बन्ध केलाई पहिलो मान्ने केलाई दोस्रो मान्ने भन्ने विषयवस्तु निर्धारण गर्छ भौतिकवादले के गर्छ त भन्दा चेतना सहायक हो वस्तुको प्रतिबिम्बन हो वस्तु चाहिँ प्राथमिक हो भौतिकवादले यो भन्छ त्यसको ठिक विपरीत दर्शन अर्को के छ भने चेतनालाई मुख्य मान्छ त्यो चेतनाले चाहिँ वस्तु निर्धारण गर्छ भन्छ अथवा त्यो चेतनाको चाहिँ स्रोत चाहिँ ईश्वर हो भन्छ होइन ईश्वरले नै यो चाहिँ तपाईँको चाहिँ पदार्थको होइन पृथ्वीको चाहिँ सृष्टि गर्छन् सञ्चालन गर्छन् भन्छ त्यो चाहिँ आदर्शवाद हो त्यो भौतिकवाद विरोधी दर्शन हो आ, बहु, है हामीले भौतिकवाद र आदर्शवादमा त्यहाँ विभेद गरेर अथवा फरक गरेर त्यसरी बुझ्नुपर्ने हुन्छ भौ भौतिक वस्तुलाई पहिलो मान्ने र त्यसको प्रतिबिम्बलाई सहायक मानेर अध्ययन गर्ने पद्धति भौतिकवादी दर्शन हो यति एक वाक्य हुन्छ अब यो हाम्रो जीवनमा लागू गर्ने सन्दर्भमा चाहिँ अब हामी कहाँ समस्या छ कि किन समस्या छ म तपाईँलाई एउटा हाम्रो जीवनमा कति साथीहरू जानेर या नजानेर हामी प्रयोग गरिराखेका हुन्छौँ त्यहाँ फसिराखेका हुन्छौँ हामी हाम्रो मुख्यतः छोराछोरीहरूले मुख्यत छोराहरूले आमा बृद्धहरू चाहिँ त्यो काच कियामा बस्ने हुन्छ कि त्यसपछि हरेक वर्ष हामी श्राद्ध गर्छौँ र त्यो पिण्ड लडाउने प्रक्रिया चलिराखेका हुन्छ हामी अदृश्य वस्तुमा विश्वास गर्दैनौँ दृश्य वस्तुमा मात्रै विश्वास गर्छौँ हाम्रो दर्शन थियो अथवा भौतिकवादी दर्शन थियो प्रमाणित वस्तुमा हामी विश्वास गर्छौँ अप्रमाणित वस्तुमा हामी विश्वास गर्दैनौँ अथवा त्यसको आधारमा हामी धारणा बनाउँदैनौँ अथवा चेतना निर्माण गर्दैनौँ तर हाम्रो गतिविधि चाहिँ कस्तो हुन्छ भने अब मेरा बाबा या आमा मरिसकेपछि चाहिँ अब कतै बसेर हेरिराखेका हुन्छन् हरेक वर्ष मैले भातका डल्ला लडाइनँ भने हाम्रो बाबाआमाले खान पाउँदैनन् भनेर चाहिँ फेरि हामी अदृश्य वस्तुप्रति विश्वस्त भएर चाहिँ गतिविधि गरिराखेका हुन्छौँ होइन त्यो चाहिँ के हुन्छ त भन्दा भौतिकवादी दर्शन विरोधी गतिविधि हुन्छ या आदर्शवादसँग सम्बन्धित गतिविधि हुन्छ अथवा अदृश्य शक्ति अदृश्य वस्तुमा विश्वास गर्ने र त्यो आधारमा गतिविधि गर्ने क्रियाकलाप हुन्छ त्यो जो भौतिकवाद विरोधी हो भन्ने विषयवस्तु चाहिँ आज हाम्रो जीवनमा मसिनो गरी हेर्ने हो भने होइन मसिनो गर्दै हेर्ने हो भने यस्ता हजारौँवटा घटनाहरू हामी जानेर या नजानेर होइन विभिन्न चाहिँ कभर लिएर हामी चाहिँ आदर्शवाद प्रयोग गरेर राखेका हुन्छौँ भौतिकवाद लाई प्रयोग गरेर राखेका हुँदैनौँ तर हाम्रो दर्शन चाहिँ फेरि भौतिकवादी हुन्छ अथवा पदार्थलाई पहिलो मान्छौँ पदार्थको प्रतिबिम्बन चाहिँ चेतना हो त्यसलाई हामी दोस्रो प्रायोरिटीको वस्तु र दोस्रो पक्ष मान्छौँ दोस्रो विषयवस्तु चाहिँ हामीले अब द्वन्दवाद बुझ्दाखेरि चाहिँ वस्तुभित्र विपरीत तत्त्वहरू हुन्छन् विपरीत तत्त्वहरूको बिचमा सङ्घर्ष हुन्छ त्यो सङ्घर्षले पनि त्यो वस्तुको चाहिँ अस्तित्व निर्धारण गर्छ यदि त्यो वस्तुभित्र गति हुँदैन भने त्यो गति भएन भने त्यो वस्तुको अस्तित्व समाप्त हुन्छ यो संसारका सबै वस्तुभित्र लागु हुन्छ तपाईँले मान्छे मान्छेलाई नै एउटा वस्तु मान्नु भने त्यही लागु हुन्छ अरू जीवित निर्जीव सबै चिजहरूलाई यो द्वन्द्ववादको नियम अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने हुन्छ यसलाई अध्ययनको पद्धति भन्छौँ विपरीत तत्त्वहरूको एकता तिनीहरूको बिचको सङ्घर्ष सङ्घर्षले पैदा हुने गति र गतिले त्यो वस्तुको अस्तित्व निर्धारण गर्ने तरिका यो द्वन्दवाद हो यसरी भौतिकवाद र चाहिँ द्वन्द्ववाद मिलेर द्वन्दवाद द्वन्दवाद द्वन्द्व तथा द्वन्द द्वन्दात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शन निर्माण हुन्छ जसलाई हामीले मार्क्सवादी दर्शन भन्छौँ यसको मुख्य पक्ष व्याख्या गर्ने मात्रै होइन बदल्ने हो बदल्ने कुरो चाहिँ त्यो व्यक्ति विशेषमा पनि हुन्छ त्यो समाजमा हुन्छ त्यो पार्टीभित्र हुन्छ होइन त्यो चाहिँ अब हरेक पदार्थभित्र पनि हुन्छ भन्ने विषयवस्तुलाई चाहिँ हामीले गहिरो गरी बुझ्नु पर्यो भन्ने विषयवस्तु म साथीहरूको बिचमा राख्छु र मैले राख्नुपर्ने विषयवस्तु अहिलेलाई यहाँ अलिकति है मैले तपाईँलाई अब यहाँ आज अब धेरै सवा एक घन्टा भइसक्यो अब यहाँ तपाईँहरूको द्वन्दात्मक भौतिकवादको बारेमा अध्ययन गर्दाखेरि चाहिँ हजुर यहाँ तिनवटा तपाईँको प्र प्रवर्गहरूको बारेमा थोरै हामीले जान्नुपर्ने हुन्छ एउटा पदार्थ र गतिको बारेमा दोस्रो तपाईँको दिशा र कालको बारेमा चौथो पदार्थ र चेतनाको बारेमा होइन यो तिनवटा प्रवर्गहरूको बारेमा एक आपसमा हामीले छुट्याएर र फेरि जोडेर छुट्याएर विश्लेषण गर्ने जोडेर संश्लेषण गर्ने तरिका हुन्छ हामीले चाहिँ द्वन्दात्मक भौतिवाद अध्ययन गर्दा चाहिँ अनिवार्य रूपमा तपाईँको चाहिँ पदार्थ र गतिको बारेमा दिशा र कालको बारेमा पदार्थ र चेतनाको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ अब अहिले चाहिँ मैले तपाईँहरूलाई यसको अध्ययन गर्नुपर्छ भन्ने विषयवस्तु मात्रै तपाईँहरूको बिचमा राख्न सकेँ र मैले मेरा बनाएर टुङ्गेँ हुन्छ हुन्छ हस्कर्ण मलाई सुनिरहनु भएको छ अँ सुनेछु यहाँ केही प्रश्नहरू आछन् अब हामी प्रश्न उत्प्रेसित उस दोस्रो उसमा जान्छौँ हजुर नवीन मिश्रले क्वेसन गर्नु भएको छ हामी यस्तो राष्ट्रमा छौँ कि धार्मिक सहिष्णुताले उत्त छौँ संस्कार र संस्कृतिमा पनि धनी छौँ हामी विभिन्न मूल्यमा मान्यता मान्छौँ हामी भगवान् देवी देवतालाई धेरै मान्यता दिन्छौँ जुन ठिक त्यो विपरीत मार्क्सको भौतिकवाद अनुसार राजनीति एउटा बाटोमा अनि समाज अर्को बाटोमा छ अब यस्तो समस्याबाट हामी गुज्रिए गुज्रिएको छौँ कि कि यसले नेपालमा मार्क्सवादी विचारको दुर्घटना हुन्छ दुर्घटना हुन सक्ला भनेर भन्न सकिन्न र चिन्ता र प्रश्न गर्नुभएको छ उहाँले होइन अब यो विषयवस्तु चाहिँ निकै गम्भीर विषयवस्तु हो र संवेदनशील पनि हो फेरि है साथीले भनेको जस्तै एकातिर भौतिकवाद अर्कोतिर धार्मिक समुदायहरूको बाक्लो उपस्थिति या बाहुल्यता यो मैले संवेदनशील यस कारण भनेको छु कि राजनीतिमा बल प्रयोगको सिद्धान्त जति ग्राह्य हुन्छ धर्म र संस्कृतिमा बल प्रयोगको सिद्धान्त त्यति ग्राह्य हुँदैन होइन यो एकदमै लामो प्रक्रिया मनोविज्ञान होइन भावना त्यो आस्था थुप्रै विषयवस्तुहरू त्यहाँ सम्न्द्रित भएका हुन्छन् हो यसको छोटोमा हामीले बुझ्दा चाहिँ के गर्नुपर्ने हुन्छ भने भौतिकवादीहरू लाई हामी अब एक हिसाबले मार्क्सवादी भन्छौँ र मार्क्सवादीहरूलाई हामी कम्युनिस्ट पनि भन्ने गर्छौँ यसका तिनवटा पक्षहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ पहिलो कुरो भौतिकवाद दर्शन मान्ने मान्छेहरूको बिचमा मात्रै पार्टी बनाउनु पर्यो कुरो बुझ्नु हो नि <laughs> अब मान्न चाहिँ अध्यात्मकवाद मान्ने या आदर्शवाद मान्ने त्यो चाहिँ भौतिकवादी दर्शनको गाइडलाइन अनुसार चल्ने कम्युनिस्ट पार्टीको नेतृत्व तहमा ल्याउनु भएन पहिलो कुरो दोस्रो कुरो समाजको बिचमा भौतिकवाद र आध्यात्मवादको बिचको फरक के हो यसका फाइदा के हुन् यसका बेफाइदा के हुन् यो मान्दा के सही हुन्छ यो मान्दा के असही हुन्छ भन्ने विषयवस्तुहरू पार्टी सङ्गठन मार्फत नेता कार्यकर्ताहरू मार्फत पहिला आफू प्रशिक्षित भएर जनताहरूको बिचमा बिस्तारै भौतिकवादी दृष्टिकोण अनुसार प्रशिक्षणहरू चलाउनु पर्छ र उहाँहरूलाई भौतिकवादी दृष्टिकोणमा विकसित गर्नुपर्छ यो एकैचोटि हुँदैन यसले लामो प्रक्रियाको माग गर्छ दोस्रो विषयवस्तु तेस्रो विषयवस्तु चाहिँ योसँग सम्बन्धित तिनवटा वाक्य छन् भन्छु नि मैले वाक्य छन् भन्नुको अर्थ कस्तो हो भने पहिलो जनतालाई धार्मिक स्वतन्त्रता हुनुपर्छ होइन धार्मिक स्वतन्त्रता हुन्छ किनभने सबै मान्छेहरू भौतिकवाद मान्दैनन् कुनै पनि देशका होइन जनताहरूलाई धार्मिक स्वतन्त्रता दिनुपर्छ तर धर्म परिवर्तन गर्ने प्रक्रियाहरू हुन्छन् हाम्रो जस्ता देशहरूमा त्यसलाई कसरी रोक्ने भन्ने अर्को विधि छ जनतालाई धार्मिक स्वतन्त्रता दिने दोस्रो राज्यले धर्मको आधारमा जनताहरूलाई विभेद नगर्ने जुनसुकै धर्म मान्ने भए पनि एउटै अधिकार क्षेत्रभित्रबाट राज्यले हेर्ने नागरिकहरूलाई दोस्रो यो भौतिकवादले हेर्ने कुरो त्यो हो तेस्रो विषयवस्तु चाहिँ कम्युनिस्टहरू भौतिकवादी हुने भएको हुनाले उनीहरूले धर्म मान्दैनन् नास्तिक हुन्छन् तर धर्म मान्ने मान्छेहरूको विरोध गर्ने तौर तरिकाहरू चाहिँ यो शिष्ट होइन बिस्तारै होइन तपाईँको चाहिँ अरू थुप्रै प्रक्रियाहरू मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ सबै जनताहरूलाई आस्तिक बनाउन सकिँदैन तर भौतिकवादी चाहिँ दृष्टिकोण निर्माण गर्नका निम्ति बिस्तारै चाहिँ विकसित गर्दै लैजान सकिन्छ म तपाईँलाई एउटा उदाहरण दिन्छु म एउटा सानो उदाहरण दिन्छु र यो प्रश्नको अन्त्य गर्छु यो संवेदनशील प्रश्न हो यो एउटै वाक्यमा यसको उत्तर हुँदैन है यो हामी सबैले चिन्तन गर्न विषयवस्तु हो है मैले यहाँ के भनेको भने म गोर्खामा जन्मिएको अब राजनीतिक हिसाबले काङ्ग्रेस र कम्युनिस्ट हामी दुई भागमा विभाजित भयौँ दर्शनका हिसाबले सुरुमा विभाजित हुने कुरो भएन है सुरुमा त दर्शनको आधारले विभाजित हुँदैन नि राजनीतिक हिसाबले सङ्गठन हिसाबले विभाजित हुन्छ त्यो पछि विचार दृष्टिकोण र दर्शनमा गएर बल्ल अभिव्यक्त हुन्छ पछि घर विकसित हुने विषय भयो मैले तपाईँलाई राख्न खोजेको चाहिँ दाइजो प्रथा होइन त्यसपछि अब केटी मतलब विवाह दु, गर्दाखेरि दुलै चाहिँ दुलाको घर दुला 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 जानुपर्ने एउटा प्रकारको भुआर्तन सहनु पर्ने त्यस्ता विषयवस्तुहरू चाहिँ हामीले एउटा ठुलो जागरण गर्दै गर्दै जाँदा पछि कङ्ग्रेस पार्टीमा सङ्गठित भएका मान्छेहरू पनि आफ्ना छोरी चेलीहरू चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई कम्युनिस्ट पार्टीका चाहिँ नेताका छोराहरूलाई दिन पाइयो भने दाइजो पनि दिन नपर्ने रहेछ राम्रो कुरो रहेछ होइन भुवार्दन पनि कम हुँदो रहेछ किन श्रम विभाजन गर्दा रहेछन् उनीहरूको परिवारमा भन्ने विषयवस्तुले प्रशिक्षित भएको थियो र उनीहरू चाहिँ एक हिसाबले भन्यो भने अब त्यो कम्युनिस्टसँग त्यसरी सहकार्य गर्ने वातावरण बनेको थियो त्यस कारण यस्ता थुप्रै साना साना विषयवस्तुहरू हुन्छन् जोबाट हामीले समाजको बिचमा काम गर्नुपर्ने हुन्छ र सकारात्मक उदाहरण प्रस्तुत गर्ने पर्ने हुन्छ तैँले भौतिकवाद मान्नु पर्छ त्यस कारण भौतिकवाद मानिन्छ भने तल ठिक पार्छु भनेर बल परेको भाषा बोलेर यो विषयवस्तुको समस्याको हल हुँदैन अर्को प्रश्न लिउँ कमा हजुर हजुर अर्को दिपेन्द्र विसीले गर्नु भएको छ नेपाल सामन्तवादी व्यवस्थाबाट पुँजीवादी व्यवस्थासम्म आउँदा के नेपाल अब समाजवादी व्यवस्था हुँदै सामाजवादी व्यवस्थामा पुग्न सक्छ भनेर के हामी निर्धक्क हुन सक्छौँ निषेधको निषेधको नियमअनुसार भन्नुभएको छ होइन अब निषेधको निषेधको नियम नियमअनुसार मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तन अवश्य हुन्छ त्यसमा मैले एउटा पक्ष जोडेका थिएँ त्यहाँ तपाईँहरूले कतिको बुझ्नु भएको छ सचेतन पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ है त्यो आफै हुन्छ निषेधको निषेधको नियम अनुसार आफै हुन्छ भनेर मात्रै हुँदैन कि त्यसमा चाहिँ सचेतन पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ सचेतन पक्ष भनेको कस्तो त भन्दा पुँजीवादी व्यवस्थाका विरुद्ध लड्ने र समाजवादी व्यवस्थाको पक्षमा लड्ने सचेतन पक्ष चाहिँ कति सङ्गठित हुन्छौँ कति बलशाली हुन्छौँ कति हामी आकार विस्तारित हुन्छौँ कति एकताबद्ध हुन्छौँ भन्ने विषयवस्तुले पुँजीवादी समाजबाट समाजवादी समाजमा जानका निम्ति चाहिँ यसले निर्धारण गर्ने पक्ष यही हो यसलाई सैद्धान्तिक हिसाबले मात्रै मान्ने हो भने निषेधको निषेधको नियमले हामी पुँजीवादी व्यवस्थाबाट समाजवादी व्यवस्थामा जान सक्छौँ सैद्धान्तिक हिसाबले मात्रै मान्ने हो भने तर यसलाई फेरि व्यवहारसँग त्यो सिद्धान्तलाई जोड्ने हो भने समाजवाद पक्षधरहरूले या पुँजीवाद विरोधी पक्षहरूले सचेतनालाई कति सङ्गठित गर्न सक्छन् कति वैज्ञानिकरण गर्न सक्छन् कति त्यसलाई समाजमा चाहिँ अप्लाई गर्न सक्छन् र त्यसलाई सङ्गठित गर्न सक्छन् भन्ने विषयवस्तु चाहिँ अर्को निर्णायक तत्त्व भएको हुनाले यसको सचेतन पक्षको सङ्गठित रूपले समाजवादको यात्रालाई सकारात्मक या नकारात्मक हिसाबले प्रभावित गर्छ त्यस अब हाम्रो आजको दायित्व के हो चाहिँ भन्दा सचेतन पक्ष लाई सङ्गठित गर्ने बलशाली बनाउने चाहिँ अब हाम्रो चाहिँ प्रमुख पक्ष हुनुपर्छ त्यसो भयो भने निषेधको निषेधको नियमलाई अब हामीले चाहिँ व्यवहारिक हिसाबले पनि कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयवस्तु हामीले बुझ्नु पर्ला नवीन शर्माले सोध्नु भएको छ नेपाली विशिष्टतामा मार्क्सवादको विकासले मात्र नेपाली कम्युनिस्ट आन्दोलनको स्थिति सुविध गर्छ तय भन्नुभएको छ होइन अब मार्क्सवाद भनेकै यस्तो एउटा विज्ञान हो जो अरू यस्तो एउटा चाहिँ सिद्धान्त हो जो अरू सिद्धान्तभन्दा यो मौलिक छ मैले एउटा मौलिक कुरो चाहिँ तपाईँलाई अगाडि राखेँ जो यसले परिवर्तनको माग गर्छ व्याख्याको मात्रै होइन कि बदल्ने कुरो गर्छ भने मैले यसको अर्को पनि छ मार्क्सवादको मौलिकता भनेको अर्को के छ भने हिजो रामदाईले राख्नुको राख्नु भने मलाई थाहा भएन अरू सबै सिद्धान्तहरूमा आलोचना गर्न थप्न विकसित गर्न पाइँदैन है अनि हामीले पढ्यौँ नि तपाईँको जाने सामन्तवादी युगको चाहिँ दर्शनको बारेमा हामीले पढ्यौँ होइन तपाईँको चाहिँ त्यहाँ अरबी दर्शनमा या तपाईँको चाहिँ नि अरू थुप्रै दर्शनहरूमा त्यहाँ कहीँ पनि थप्न पाइँदैन आलोचना गर्न पाइँदैन विकसित गर्न पाइँदैन तर मार्क्सवाद यस्तो एउटा सिद्धान्त हो जसको आलोचना गर्न पाइन्छ जसको विकास गर्न पाइन्छ होइन जसमा थप्न पाइन्छ हो यो त्यस कारणले पनि मौलिक छ र त्यस कारण यो भिन्न छ त्यस कारण अब हाम्रो नेपाली समाजको उत्पादन सम्बन्ध र उत्पादन चरित्र अनुसार मार्क्सवादलाई प्रयोग गर्ने अब आप, आफ्नो हाम्रो आफ्ना केही मौलिक आयामहरू जरुर चाहिन्छ है अब हाम्रोमा चाहिँ मौलिक आयाम भन्दै पुरै अब दक्षिणतिर भाँसिने खतरा हो हाम्रोतिर भएको सृजनात्मक प्रयोग भन्यो त्यहाँ दक्षिणतिर भाँसियो सृजनात्मक प्रयोग भन्यो संसदीय व्यवस्थामा गर मुन्डो जोत्यो होइन हाम्रोमा चाहिँ यो एक्सट्रिममा गएर समस्या अभिव्यक्त हुने गरिरहेको छ त्यसकारण यो सृजनात्मक प्रयोग नै भ्रष्टीकरण भएको छ तर जुन समाज हो त्यो समाजका के आफ्नै केही मौलिक आयामहरूको विकास गरेर मात्रै मार्क्सवादलाई लागु गर्नुपर्ने हुन्छ मार्क्सवादलाई तपाईँको जाने युरोको समाज मुख्यत युरोको समाजमा विकसित भएको समाज विज्ञानलाई दुई सय वर्षपछि तपाईँको अरू देशका जाने समाज विकासका चरणहरूमा जस्ताको तस्तै फोटोकोपी गरेर सम्भव हुँदैन त्यसमा आफ्नो समाजका मौलिकताहरू खोज्नुपर्ने हुन्छ तर त्यो मौलिकता चाहिँ तपाईँको चाहिँ अब समाज विकासका गतिका नियमअनुसार र विज्ञानका नियमअनुसार चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ हामीले सृजनात्मक प्रयोग चाहिँ समाज विकासका नियम विरुद्ध गर्छौँ अनि विज्ञानका नियम विरुद्ध गर्छौँ र हामी दक्षिणपन्थी हुने खतरा चाहिँ बढेको त्यस कारणले हो अब हामी दुईटा प्रश्न लिन्छौँ कमरेड हजुर प्रदीप पराजीले सोध्नु भएको छ नेपालको हालको व्यवस्था कुन नियमसँग सम्बन्ध राख्छ नेपालमा समाजवाद आउन कुन नियमबाट अगाडि बढ्ने हो भनेर सोध्नु भएको छ हालको व्यवस्था कुन नियम कुन नियमसँग सम्बन्ध राख्छ नेपालमा समाजवाद आउन कुन नियमबाट अगाडि बढ्ने होइन अब यो कस्तो हुन्छ भने नेपालको अब अहिलेको व्यवस्था कुन नियमसँग भन्दा अब हामीले बुझ्नु पर्यो यसको एकदमै एप्सुलुट म्याथमेटिकल एन्सर सायद नहुन पनि सक्छ थ्योरिटिकल हिसाबले र मेरो मेरो मैले गर्ने अभिव्यक्तिले त्यो हन्ड्रेड पर्सेन्ट झन् एप्सुलुट एन्सर नहुनु पनि सक्छ तर हामीले के बुझ्नु पऱ्यो भने अहिलेको हाम्रो नेपालको शासन व्यवस्था के हो हामीले अहिले हेर्दाखेरि चाहिँ नेपालको उत्पादन पद्धति र उत्पादन सम्बन्धमा सबभन्दा बढी जानुपर्ने हुन्छ सायद भोलि यो विषयमा तपाईँहरूले छलफल गर्नुहुनेछ किनभने व्यवस्था चाहिँ त्यो समाज को गतिको नियमअनुसार निर्धारण हुने पक्ष हो होइन त्यसो गर्दाखेरि हाम्रो अहिलेको समाजको उत्पादन सम्बन्ध के हो होइन उत्पादन स्रोत र साधनमाथिको कसको स्वामित्व छ कसले त्यो कब्जा जमाइराखेको छ र त्यसले कसरी चाहिँ रुल गरेर राखेको छ भन्ने विषयवस्तु चाहिँ हामीले हेर्नुपर्ने हुन्छ त्यसका जाने थुप्रै पक्षहरू हुन्छन् भोलि तपाईँहरूले पढ्नुहुन्छ मेरो विचारमा भोलि पढ्ने भावनाले आज मैले यसको बारेमा धेरै राख्नु पर्दैन त्यसो भनेको चाहिँ कस्तो भने सामाजिक सत्ता र सामाजिक चेतनाको कुरो आउँछ त्यसमा उत्पादन शक्ति र उत्पादन सम्बन्धको कुरो आउँछ आधार र उपरी संरचनाको कुरोकानी आउँछ उत्पीडक र उत्पीडित वर्गको बिचको सङ्घर्षको कुरोकानी आउँछ यसमा है तपाईँले भनेको प्रश्नको कुराकानी गर्दा यी चारवटा पक्षहरू आउँछन् सामाजिक चाहिँ सत्ता र सामाजिक चेतनाको कुरो मैले भने उत्पादन शक्ति र उत्पादन सम्बन्धको कुरो दोस्रो आधार र उपरी संरचनाको कुरो तेस्रो उत्पीडक र उत्पीडितहरूको बिचको सङ्घर्षको अवस्था यी चारवटा विषयवस्तुले तपाईँले भनेको जस्तै यो सत्ता कुन नियम अन्तर्गत पर्छ भन्ने विषयवस्तुहरू निर्धारण हुन्छ अब हामी सबैले यसको बारेमा अध्ययन गरौँ किनभने नेपालकी समाज पुँजीवादमा गई गएन या सामन्तवादी समाजमै छ कि या अर्धसामन्ती नै हो कि या यो पुँजीवादको पनि यो प्रारम्भिक चरणमा छ प्रारम्भिक चरणमै यो दलाल पुँजीवादमा प्रवेश गर्यो यसले आफ्नो चाहिँ खास आकार ग्रहण गर्न सकेन पुँजीवादी आकार ग्रहण गर्न सकेन भन्ने विषयवस्तुहरूमा हाम्रा थुप्रै बिमतिहरू छन् है एकमत अब एकदमै सीमित मान्छेहरूको बिचमा मात्रै सीमित समूहहरूको बिचमा मात्रै एकमत बनिराखेको छ त्यसकारण यो हाम्रो अहिलेको समाजको चरित्र के हो हामी समाज विकासको चरणमा कहाँनिर छौँ भन्ने विषयवस्तु चाहिँ यो हामीले यो अहिलेको हाम्रो समाजको चरणलाई एउटा वस्तु मान्दाखेरि त्यो वस्तुको आधारमा हामीले दृष्टिकोण निर्माण गर्नुपर्ने हुन्छ यो दृष्टिकोण निर्माण अब एकदम वैज्ञानिक हिसाबले भइसक्यो भन्ने ठाउँमा हामी पुगेका छैनौँ यद्यपि अब यो अहिलेको हाम्रो चाहिँ नेकपा म काम गरेर राखेको पार्टीले चाहिँ मूलत पुँजीवादी क्रान्ति सम्पन्न भयो भनिएको छ यो मूलत भित्र के के हो भन्ने कुरो पनि छैन बाँकी कारोबार भन्ने छ फेरि होइन त्यो अर्को पनि छ फेरि त्यहाँ त्यो भएको हुनाले पनि त्यहाँ चाहिँ अलिकति दुविधा जस्तो छ पनि के भनिएको छ भने तपाईँको हरेक समाज व्यवस्थाहरूको चाहिँ एउटाबाट अर्कोमा चाहिँ रूपान्तरित हुँदाखेरि अघिल्लो समाज व्यवस्थाका कयौँ अवशेषहरू बाँकी रहन्छन् भन्ने कुरो पनि हामीले विज्ञानमा अध्ययन गर्ने गर्छौँ कर यो हिसाबले हामीले बुझ्नु पऱ्यो समाजवादमा जानका निम्ति चाहिँ कुन नियमले काम गर्ला भन्ने विषयवस्तु हेर्दाखेरि चाहिँ अब यो सबै नियम चाहिन्छ एकै ठाउँ होइन एउटा मात्रै नियमले काम गर्दैन होइन यो एउटै मात्रै नियमले काम गर्ने भयो त दुःख गर्नै पर्थेन यहाँ तपाईँको चाहिँ समाजको व्याख्या चाहिँ ऐतिहासिक द्वन्द्ववादी कोणबाट गर्नु पऱ्यो ऐतिहासिक द्वन्दात्मक भौतिवादी कोणबाट आज हाम्रो समाजको हामीले त्यहाँदेखि एउटा निष्कर्ष निकाल्यौँ भने त्यो निष्कर्ष नै तपाईँको समाजवादमा जाने एउटा चाहिँ के हुन्छ त भन्दा नियम हुन्छ जसले समाजवाद सुनिश्चित गर्छ मैले अर्को लिए प्रश्न लिएँ रङ्गम खनालले सोध्नु भएको छ विज्ञान भन्दा टाढा रहन्छ भन्नुभयो अघि के विज्ञान भन्दा हामी अब टाढा रहन सकिन्छ त भनेर सोध्नु भएको छ नै तपाईँले होइन मैले के भनेको भने अधिभूतवाद भनेको चाहिँ अधि भनेको धेरै होइन त्यो अधी भनेको धेरैको अर्थमा हामीले बुझ्नु पऱ्यो त्यो धेरै वस्तुवादी होइन धेरै वस्तुवादी पनि त वस्तुवादी होइन नि होइन वस्तु जे हो त्यही ढङ्गबाट बुझ्ने चाहिँ अब त्यो भौतिकवाद भयो वस्तुवाद भयो वस्तुवादी दृष्टिकोण भयो वस्तु जे छ त्योभन्दा धेरै टाढा त्योभन्दा धेरै अति होइन त्योभन्दा धेरै भीमकाए ढङ्गबाट बुझ्यो भने चाहिँ के हुन्छ भने त्यो अधिभू अधिभूतवाद हुन्छ अधिभूतवादले वस्तुगत या भौतिक वस्तुगत धारणा निर्माण गर्नका निम्ति सहयोग गर्दैन त्यसकारण हामीलाई के चाहिएको हामीले पढ्ने कुरो के हो अथवा वैज्ञानिक कुरो के हो या भौतिकवादले चाहिँ भनेको चिज के हो त भन्दा वस्तु जे हो त्यही रूपमा हामीले बुझ्नुपर्ने हुन्छ बुझ्न सकिन्छ होइन त्यो चाहिँ भौतिकवाद हो अनि भौतिकवाद चाहिँ तपाईँको अधिभूतवादसँग टकराउँछ यो विरोधी हो त्यस कारण अब हामीले चाहिँ भौतिकवाद अधिभूतवाद अनुसार चाहिँ वस्तुलाई अध्ययन गर्ने हो भने त हामी आदर्शवादमा पुग्छौँ हामी आध्यात्मवादमा पुग्छौँ होइन तपाईँको भौतिकवाद विरुद्धको ठाउँमा पुग्छौँ सारमा मार्क्सवाद विरुद्धको ठाउँमा पुग्छौँ त्यस कारण हामीले अध्ययन गर्ने पद्धति भनेको चाहिँ के हो त भन्दा अधिभूतवाद होइन अधिभूतवादको बारेमा अध्ययन गर्न पर्यो किन त भन्दा त्यसका विरुद्ध लड्नका निम्ति होइन तर हामीले जीवनमा प्रयोग गर्ने चाहिँ फेरि के हो त भन्दा ऐतिहासिक भौतिकवाद हो जो मेल भन्ने विषयवस्तु हामीले बुझ्नु किशोर गर्नु भएको छ त्यसपछि शिवराज बेलवासेले प्रश्न गर्नुभएको छ सुभाष पाण्डेले प्रश्न गर्नुभएको छ उसु उस्तै प्रकृतिको मैले यसलाई मिलाएर एउटा एउटा क्वेसन बनाएर सोधेँ ने। नेपालको अर्धसामन्ती समाज अनि दलाल पुँजीवादी अर्थ प्रणालीलाई कसरी ध्वस्त पार्न सकिन्छ अबको सत्तामा नेकपाका युवाहरूको भूमिका के रहन सक्छ र आजकै व्यवस्था आजकै मानसिकताबाट हामी समाजवादमा पुग्न सक्लाउँ यदि सक्दैनौँ भने कसरी सम्भव छ भनेर सोध्नु भएको छ और... होइन अब यो चाहिँ माथि पनि अलिअलि आयो जस्तो लाग्छ यो अर्धसामन्ती या दलाल पुँजीवाद या आ... कुन अवस्थामा गाउँ हौ भन्ने कुरो चाहिँ मैले अहिले व्याख्या गरेँ सायद सायद साथीले सुन्नुभयो होला जस्तो लाग्छ प्रश्न गर्ने साथीहरूले के हो त आज नेपाली समाजको चरित्र अवस्था अथवा विकास चरण नेपाली समाजको आजको विकास चरण चाहिँ के हो भन्ने बारेमा चाहिँ अब हाम्रो मात्रात्मक मा हिसाबले अलिअलि अध्ययन भएको छन् दृष्टिकोणहरू सार्वजनिक भएको छन् त्यो अलि छरपष्ट टाइपको छ र सङ्गठित रूपबाट आएको पनि औपचारिक मात्रै छ औपचारिक हिसाबले सार्वजनिक बोल्नका निम्ति त्यसले काम गर्ला तर समाजको खास अवस्थाको अध्ययन गरेर दृष्टिकोण निर्माण गर्नका निम्ति त्यसले कति सहयोग गर्छ भन्ने एउटा पाटो छ अब युवाहरूले को भूमिका के होला भन्ने विषयवस्तु र त्यसपछि आजको अवस्थाबाट अगाडि जानका निम्ति भन्ने विषयवस्तु युवाहरूको कुरो दुई तिनवटा छ आज हाम्रो नेपाली समाजमा हामीले दलाल पुँजीवादको कुराकानी गर्दै गर्दा दलाल पुँजीवाद चाहिँ उपभोक्तावाद मार्फत सार्वजनिक हुने हो है अभिव्यक्त त्यसरी हुन्छ उपभोक्तावाद उपभोक्तावाद भनेको अर्थ चाहिँ कस्तो हुन्छ भने व्यक्ति केन्द्रित उपभोग गर्ने मोजमस्ती गर्ने आफ्नो मात्र आफ्नो लागि व्यवस्थापन गर्ने समाज कहाँ छ देश कहाँ छ होइन यो कुनै मतलब नगर्ने यो प्रवृत्ति हो त्यसभित्र के एउटा प्रवृत्ति जोडिन्छ भने उत्पादनमा नजोडिने श्रम नगर्ने श्रम नगरीकन उत्पादन हुँदैन उत्पादन नगरीकन चाहिँ तपाईँको जाने आयार्जन हुँदैन भन्ने चिन्तन प्रणालीबाट टाढा हुने त्यो भनेको श्रम नगरीकन आयार्जन गर्ने त्यो श्रम दलाल पुँजी हुन्छ त्यसले त्यो उपभोक्तावादमा तपाईँको अभिव्यक्त हुन्छ र आजको हाम्रो समाज आजको हाम्रो युवा पुस्ता आजको हाम्रो पढे लेखेको जाने बौद्धिक समुदाय या आजको हाम्रो चाहिँ कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू चाहिँ यो दलाल पुँजीवाद या उपभोक्तावाद या श्रम नगरीकन बाँच्न सिकेको पङ्क्ति चाहिँ अलिकति बाहुल्यतामा छ र त्यसको चाहिँ अलिकति बोलवाला छ त्यसको दबदबाब छ त्यो निर्णायक छ जब यो निर्णायक भएको ठाउँमा श्रम श्रमको मूल्य बुझेको तबका जो बोलवालाको ठाउँमा पुग्दैन समाजवाद सुनिश्चित गर्न सकिँदैन त्यसकारण हामीले आधारभूत प्रश्न के गर्नु पर्यो या दलाल पुँजीवादलाई बदल्नका निम्ति हामीले के गर्नु पर्यो भने पुँजीवादको खास आफ्नो चाहिँ उत्पादनसँग जोडिने उत्पादकत्व होइन तपाईँको चाहिँ जसको चरित्र हो त्यो चरित्रमा चाहिँ पुँजीवादलाई हामीले चाहिँ खास अर्थमा प्रयोग गर्नुपर्छ र दलाल पुँजीवादको विस्थापन गर्नुपर्छ त्यसो भइसकेपछि उपभोक्तावाद स्रोत साह्रिन्छ उपभोक्तावादलाई हामीले क्रमिक रूपले के गर्न सक्छौँ त भन्दा श्रमतिर केन्द्रित गर्ने श्रम मार्फत उत्पादन गर्ने यो प्रक्रियातिर लैजान सकिन्छ र श्रम भनेको चाहिँ फेरि व्यक्ति व्यक्तिले गर्ने होइन त्यो सामूहिक हिसाबले गर्ने भनिसकेपछि व्यक्ति केन्द्रित सबै उपभोक्तावादलाई हामीले त्यसरी निषेध गर्न सकिन्छ त्यसले आजको हाम्रो चाहिँ चुनौती भनेको चाहिँ दलाल पुँजीवादलाई पुँजीवादमा बदल्ने र पुँजीवादलाई चाहिँ तपाईँको के हो त भन्दा त्यसपछि समाजवादतिर लैजाने दिशातिर हामीले त्यो वैचारिक हिसाबले त्यो राजनीतिक हिसाबले त्यो त अर्थशास्त्रीय या उत्पादनको कोणबाट हामीले चाहिँ दलाल पुँजीवादलाई निषेध गर्ने या त्यसको विरुद्ध लड्ने पुँजीवादको खास अन्तर्वस्तुलाई कार्यान्वयन गर्ने र समाजवादको आधार तयार गर्ने आजको युवाहरूको दृष्टिकोण के हुनुपर्छ त्यसको निम्ति अब लोभ लालसा होइन अब उपभोक्तावाद भनेको ते त त्यही त हो त्यहाँनिर दलाल पुँजीवादी चिन्तन प्रणालीबाट माथि आउनु पर्यो बाहिर निस्कनु पर्यो त्यसपछि पर श्रमलाई माया गर्नु पर्यो श्रममा संलग्न हुनु पर्यो श्रम मार्फत उत्पादन चाहिँ गर्नु पर्यो यो प्रक्रियामा का निम्ति चाहिँ सबभन्दा पहिला त फेरि दृष्टिकोण हो हामीलाई चाहिने आउटलुक हो आउटलुक चाहिँ कहाँबाट पैदा हुन्छ त भन्दा दर्शनबाट हुन्छ त्यस कारण दर्शन पढ्नु पर्यो आउटलुक निर्माण गर्नु पर्यो त्यो आउटलुकको आधारमा हामीले राजनीतिक निर्धारण गर्नु पर्यो त्यो राजनीति चाहिँ अन्तर्गत त्यसपछि अरू थुप्रै विषयवस्तुहरू रु। क्रमिक रूपले कार्यान्वयन गर्दै जानुपर्छ यसको निम्ति युवाहरू चाहिँ जागरुक हुने होइन युवाहरू अलिकति गतिशील हुने युवाहरू अलिकति नयाँ चिजको खोजी गर्ने र त्यसलाई विज्ञान सम्मत ढङ्गबाट चाहिँ जीवनमा प्रयोग गर्ने कोसिस गर्ने हो भने

मार्क्सवाद विज्ञान सम्मत हुँदा हुँदै पनि पुँजीवादीहरूले नै विज्ञानको प्रचुर प्रयोग गरेर संसारभर प्रभाव जमाइरहेका छन् के अब समाजवादीहरू निरन्तर किन कमजोर भइरहेका छन् भनेर सोध्नु भएको छ यसो हुँदा पनि किन समाजवादीहरू कमजोर भइरहेका छन् भनेर सोध्नु भएको छ यो चाहिँ के छ भन्नु होला भने हामी मार्क्सवादीहरू पुजीवादीहरू भन्दा अगाडि बढेको चेतना र अगाडि बढेको तपाईँको जाने दृष्टिकोण हुनुपर्ने तर हाम्रोमा भइदियो के पछिल्लो चरणमा के भइदियो भने अब पुँजीवादी हावाहुरीले मार्क्सवादीहरूलाई अलिकति बढायो के लखट्यो अब त्यहाँबाट उठ्नका निम्ति फेरि उठेर चाहिँ अब यो धुलो टकटक्याउने र फेरि सङ्गठित भएर अगाडि जानका निम्ति चाहिँ हामीलाई अलिकति गाह्रो परिराखेको अवस्था हो राजनीतिक हिसाबले त्यसकारण मार्क्सवादी दर्शनमा समस्या भएर मार्क्सवादी दर्शनमा खोटहरू भएर मार्क्सवादी दर्शन अवैज्ञानिक मा भएर पुँजीवादीहरूले मार्क्सवादी माथि चाहिँ अलिकति चाहिँ प्रभाव जमाएका होइनन् अथवा उनीहरू अलि बलशाली भएका होइनन् तर त्यो दर्शन अनुकूल राजनीतिको विकास गर्ने राजनीति पद्धतिको विकास गर्ने राजनीति प्रणालीको विकास गर्नेमा चाहिँ हामी कहीँ न कहीँ चुक्यौँ मार्क्सवादीहरू चुक्यौँ आजका दुनियाँका मार्क्सवादीहरू कहिले कहीँ चुक्यौँ त्यस कारण आज चाहिँ मार्क्सवादी आन्दोलन बहसका हिसाबले अग्रस्थानमा हुँदाहुँदै पनि भौतिक शक्तिका हिसाबले चाहिँ यो अग्रस्थानमा हुन नसकेको त्यस कारणले हो त्यस कारण आज हाम्रो बहस चाहिँ मार्क्सवादी दर्शनको बारेमा प्रश्नै गर्न पाइँदैन भन्ने त होइन है मैले सुरुमै राखेँ प्रश्न गर्न पाइन्छ विकास गर्न पाइन्छ थप्न पाइन्छ तर तपाईँको चाहिँ त्यो मार्क्सवादी दर्शनमा समस्या भएर हामी यो स्थितिमा पुगेका होइन कि त्यो दर्शन अन्तर्गत हामीले विकास गर्नुपर्ने राजनीतिक प्रणालीहरू राजनीतिक सिद्धान्तहरू राजनीतिक विचारहरूको बारेमा चाहिँ हामीले जति मिहिनेत गर्नुपर्थ्यो जति स्वतन्त्र भएर यसको चाहिँ नियन्त्रणमा हामी चाहिँ क्रियाशील हुनुपर्थ्यो त्यो चाहिँ पछिल्लो दुनियाँका चाहिँ मार्क्सवादीहरू अलि सकेनन् र चाहिँ पुँजीवादीहरू बलशाली हुँदै गए उनीहरू वैज्ञानिक भएर बलशाली भएका होइनन् होइन अब मात्रै होइनन् मात्रै भनौँ होइनन् अरू थुप्रै विषयवस्तुहरू त्यहाँ प्रवेश गरेका छन् तपाईँ हामीले उत्तर युरोपको चाहिँ समाज व्यवस्थाको हामी कुराकानी गर गर्छौँ युरोपको चाहिँ कल्याणकारी राज्यको चाहिँ राजनीतिक प्रणालीको कुराकानी आउँछ थुप्रै थुप्रै विषयवस्तुहरू आउँछन् उनीहरूले राजनीतिक प्रणालीमा केही निकै के विकसित गरे होइन प्रारम्भको पुँजीवादभन्दा अहिलेको पुँजीवादले के निकै विकास गर्यो त्यस कारण उनीहरू अलिकति स्थायित्व जस्तो अथवा अलिक बलशाली जस्तो देखिए अब हामी चाहिँ के गर्यौँ त भन्दा नयाँ चिजहरू खोज्ने नयाँ चिजहरू प्रतिपादन गर्ने नयाँ राजनीतिक प्रणाली नयाँ सिद्धान्तको खोज्ने र त्यो अनुसार चाहिँ तपाईँको समाजलाई चाहिँ नेतृत्व गर्ने भन्दा अब एकाथरी पुरानोलाई फोटोकपी गर्ने ठोकिने सिद्धिने अर्का थरी नयाँको नाममा फेरि अब अर्को प्रकारको पुरानो चाहिँ अभ्यास गर्ने र हामी सिद्धिने मार्क्सवादी अन्तर्वस्तुबाट सिद्धिने आजको हाम्रो समस्या भएको हुनाले आजको चाहिँ अब सन्दर्भमा राजनीतिक सिद्धान्तको नयाँपनको खोजी हामीलाई चाहिएको जसले नयाँ राजनीतिक प्रणालीको प्रतित्व गर्न सकोस् यसरी मात्रै मार्क्सवाद समग्रमा दर्शनको कुरो मात्रै होइन राजनीतिको कुरो पनि अर्थनीतिको कुरो पनि चाहिँ सही छ प्रयोगका हिसाबले पनि भनेर हामी चाहिँ दाबाका साथ प्रस्तुत गर्ने ठाउँमा विकसित हुन सकौँला हजुर हुन्छ कवड आज कवडको चाहिँ महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद हुन्छ यो यो म एउटा वाक्य तपाईँको लास्टमा सबै साथीहरू हुनुहोला यो दर्शनको विषयवस्तुको बारेमा जे छलफल गरियो साथीहरूको बिचमा कस्तो रह्यो अलिकति फिडब्याक लिनु होला म आफै चाहिँ एकदमै साथीहरूलाई भरपुर मात्रामा बुझाउन सकेँ भन्ने तहमा अलिक पुगिनँ होइन सायद साथीहरूको अनुहार हेरेर चाहिँ विषयवस्तु प्रस्तुत गर्न पाएको भए पनि अलिकति ट्र्याक बदल्ने अलिकति शैली बदल्ने अलिकति विषय बदल्न सकिन्थ्यो त्यो पनि यो हाम्रो अर्को तरिकाको चाहिँ अध्ययनको माध्यम भयो दोस्रो विषयवस्तु चाहिँ दर्शन आफैमा पनि कस्तो भने अलि निरस हो क्या यो निरस वस्तु हो यो निरस विषय हो यो होइन एकदमै गहिरो गरी समय दिएर ध्यानपूर्वक पढ्दै गयो भने यो एकदम रस आउँछ यसमा नत्र सर पढ्दाखेरि यसको रस धेरै आउँदैन यो अलिकति रसयुक्त हुँदैन बिरसिलो हुन्छ साथीहरूको चाहिँ कस्तो अनुभूति भयो साथीहरूको फिडब्याक लिनु होला म यति भन्छु र तपाईँहरूलाई धन्यवाद हुन र मेरो विषय पुग्याउँछु हस् हस् काउन्डलाई पनि धन्यवाद सबै काउन्डहरूलाई धन्यवाद हामी भोलि ऐतिहासिक भौतिकवादमा छलफल गर्ने गरी सहभागी हुनेछौँ नमस्ते